अनि हो त्यसरी अब यो क्षेत्र चाहिँ हामी सर्ट गर्न चाहन्छौँ किनकि यात्रा नै अरू बताउन चाहन्छौँ त्यसरी नै अब धेरै त्यहाँ विवादहरू भयो अब भनौँ न विरोधको कुरा पनि आयो तर पनि सुरुमा त अब उहाँको प्यारेन्ट्सहरूले पनि एग्री गरेन जीवन देखेर किनभने यो एउटा यस्तो जीवन हो तपाईँले याद गर्नुहोस् है संसारमा पाप नआउने अगाडि नै परमेश्वरले बिहे रचिसक्नु भएको थियो हालेलुया यही कुरामा साथ दिनेछु किनभने अब कुरा हामी सुरु गर्यौं होइन यो कुरा म तपाईँलाई बताउन चाहन्छु हामी पर्फेक्ट कपल होइन संसारमा कोही पनि पर्फेक्ट कपल हुँदैन र छैन पनि छ भन्नु नै झुटो भनेको छ भन्नु नै झुटो यो हो च्यानल आरआर ब्युटिफुल फेथ सबैको लागि नयाँ आशा हालेलुया अझै एकचोटि जय मसीह र अझै एकचोटि यहाँलाई स्वागत हाम्रो मोजेस भाइतिर पनि धेरै पानी परिराखेको छ यता पनि धेरै पानी परिराखेको छ र अब यो इन्टरनेटमा चाहिँ बेला बेलामा वेदरले पनि कता कता एफेक्ट गर्दो रहेछ भाइ मोजेसलाई भेटेको 1 वर्ष लगभग भएको छ र भाइ मोजेससितको मेरो भेटघाटमा मलाई अहिले पनि याद छ भाइ याद छ होला हामी मोमो खानु गएको सो वी रियली ह्याड फन टुगेदर र भाइले चाहिँ नि मलाई दाजु एकचोटि तपाईँहरूको पनि श्रीमान श्रीमतीको जीवन यात्राको बारेमा हामी केही जान्न चाहन्छौँ बुझ्न चाहन्छौँ र साँच्चै नै हाम्रो भाइ मोजेसले चाहिँ अति राम्रो सेवाकाई हो यसरी अनलाइन गर्नुभएको छ साँच्चै नै वी आर रियली प्राउड अफ यु एन्ड वी आर अलवेज देयर टु बी विथ यु हामी सधैँ तपाईँ भाइसँग छौँ जसरी भाइले पनि मलाई धेरै इन्करेज गर्नुभयो भाइ मलाई अहिले पनि याद छ जब म तपाईँलाई पहिलोचोटि भेटेको थिएँ तपाईँले आफ्नो सेवाकाईको बारेमा भन्नुभयो र हाम्रो पनि सेवाकाईको एउटा भाग छ नि तपाईँले जे गरिराख्नु भएको छ जुन म अहिले भन्दिनँ म पनि हो त्यही सिलसिलामा चाहिँ नि यहाँलाई भेट्नु आएको थिएँ र हाम्रो माझमा धेरै कुराकानी भएर तपाईँको पनि कति कुराद्वारा म अति नै ब्लेस्ड र इन्करेज्ड म पनि भएँ र मैले पर्खिराखेको थिएँ एक दिन कसरी हामी मिलेर प्रभुको सेवाकाई गर्ने अब यो लकडाउन पछि एउटा कस्तो राम्रो अपर्च्युनिटी प्रभुले दिनुभयो है कि हामी मिलेर हो अनलाइनद्वारा पनि हामी अहिले गर्न पाइराखेको छौँ र आजको दिन विशेष गरी हामी यहाँहरूको माझमा चाहिँ अब हामी दुई बुढाबुढी पति यात्रा भनौँ हाम्रो एउटा हस्बेन्ड एन्ड वाइफको जर्नी प्लस अब मिनिस्ट्री जर्नी फ्यामिली जर्नी यो सबै गाभिएको छ यहाँ म एउटा कुरा यो विश्वास गर्छु कि आज चाहिँ नि जस्ट अब उहाँहरूलाई सुनाउ न के भन्दा रहेछ भन्ने नभएर किनभने यो यात्रामा हामी धेरैजना छौँ कतिजना त अब त हामी भनौँ न केही मात्रामा अगाडि निस्किसक्यौँ कतिजना तपाईँले बल्ल सुरु गरिराख्नु भएको छ कतिले चाहिँ नि अब सुरु गर्ने तपाईँले विचार गर्नुभएको छ भने साँच्चै नै यो सेवाकाई चाहिँ कति एउटा भनौँ आई ओपनिङ सेवाकाई हो किनभने यो सेवाकाईद्वारा अब कतिजना तपाईँहरू यात्रामा हुनुहुन्छ कतिजना अब यात्रा सुरु गर्नेतिर तपाईँहरूले लाग्नु भएको छ भविष्यमा र कतिजना त तपाईँहरूले नसोचे तापनि एक दिन तपाईँ यो यात्रामा त निस्किनु हुनेछ र यो सबै कुराद्वारा मलाई लागेको छ तपाईँहरूले चाहिँ यो यात्रामा हुन्छ नि यो जर्नीमा कहाँ के कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा अनुभव तपाईँले पाउन सक्नुहुन्छ र त्यो अनुभवद्वारा चाहिँ तपाईँले पनि अब हुन्छ नि तपाईँले पनि त्यही कुरा फेस गर्दाखेरि तपाईँले याद गर्नुहुनेछ ओह त्यति बेला उहाँ पास्टरज्यूले यो भन्नुभएको थियो किन थुप्रैजना आउनुभयो थुप्रैजनाले अहिले गरिराख्नु भएको छ र सबैको हामीले सुन्नु त पाएको छैनौँ तर कतिजनाको हामीले सुनेको छौँ एन्ड वी आर रियली ब्लेस्ड बाई योर जर्नी तपाईँहरूको यो यात्राद्वारा पनि हामी आशिषमय भएको छौँ किनभने बाइबलमा प्रभुले भन्नुभयो जस्तै पाउलले पनि भनेको छ कि हामीले एकअर्काको बोझा हो यसरी नै कहिले कहिले बोकिदिनुमा हामी सहायता हामी पुर्याउनु पर्छ र तपाईँहरूको यात्राबाट पनि हामी धेरै आशिषमय भएको छौँ र मलाई लागेको छ हाम्रो यात्राबाट पनि तपाईँहरू केही मात्रामा आशिषमय हुनुहुनेछ वेल किनकि यहाँ मलाई हामीले अझै यो यात्रालाई सुरु गर्नुभन्दा अगाडि मलाई के भन्न मन लाग्यो भन्दाखेरि केवल सेवाकाईमा लागेका दम्पतिहरूको जीवनमा मात्रै होइन तर हामी विवाहित छौँ भनेदेखि र हामीले हो यसरी विवाहित जीवनको यात्रा हामीले सुरु गरेका छौँ अथवा यात्रा गरिरहेका छौँ भनेदेखि यो यात्रा अथवा श्रीमान श्रीमतीको सम्बन्ध पारिवारिक सम्बन्ध जिम्मेवार चाहिँ छुट्टै र यदि हामीलाई परमेश्वरको सेवा गर्न मन लाग्यो भनेदेखि त्यो चाहिँ छुट्टै भन्ने चाहिँ होइन कसरी यो डबल स्ट्यान्डर्ड भइहाल्यो त्यो त डबल स्ट्यान्डर्ड भइहाल्यो त्यो दुवैवटा कुरालाई चाहिँ हामीले कसरी चाहिँ गाभेर लिएर जानुपर्छ हामीले सधैँ भन्ने गर्छ हाम्रो जीवन त हाम्रो सम्पूर्ण जीवन नै सेवाकाई हो भनेर भन्छौँ अब यो केवल हाम्रो मात्रै होइन
अथवा हुने कुरा होइन, तर हामी सबैको पनि इभन इफ यु आर नट इन द मिनिस्ट्री, सेवाकाईमा पनि हुनुहुन्न भनेदेखि पनि एज अ बिलिभर तपाईले कति मात्रामा परमेश्वरलाई चाहिँ गाबेर तपाईले आफ्नो जीवनलाई लिएर जानुपर्छ र कति आवश्यक छ भन्ने कुरा चाहिँ हामी साँच्चै पनि दम्पतिहरूले जानेको बुझेको चाहिँ हामी चाहन्छौँ एकदमै। अथवा खाली श्रीमान श्रीमती मात्रै नभएर हरेक व्यक्तिले पनि यो त सबैले थाहा पाउनुपर्छ। टु डिफरेन्ट लाइफ के सबैले थाहा पाउनुपर्छ कि परमेश्वर चाहिँ एउटा कुनै, हामी सधैँ भन्ने गर्छौँ, अब यो त अब के भनौँ सबैले पनि एउटा थेगो जस्तै भयो कि परमेश्वर धर्म हुनुहुन्न भने जस्तै होइन, तर साँच्चै पनि धर्म हुनुहुन्न। परमेश्वर चाहिँ दिन प्रतिदिन हाम्रो दिन प्रतिदिनको जीवनमा हामीलाई डोर्याउनुको निम्ति होइन, नेचुरल हाम्रो प्राकृतिक क्षेत्र जुन भन्छौँ नि हामीले हो त्यो क्षेत्रमा, स्पेशली त्यो क्षेत्रमा, किनभने आत्मिक क्षेत्र त सायद कोले मात्रै गर्छ, तिमीलाई म इन्टरप्ट गर्छु कि यो कहिले कहिले यो स्पिरिचुअल र नेचुरल हामीले यसरी पनि नछुटाउँ, किनभने एउटा कुरा हामी जानौँ एभ्रिथिङ God has created is spiritual. हाम्रो कति भागमा रुपियाँ पैसा मान्छेले भन्छ इट्स नेचुरल, होइन। Everything that God created is natural. I'm sorry, spiritual. सबै कुरा जुन परमेश्वरले सृष्टि गरेर राख्नुभयो होइन, यो परमेश्वरको आत्माद्वारा जन्मिएको हुन् र आत्माद्वारा चाहिने आत्मिक कुरा नै जन्मिन्छ। त्यसले गर्दाखेरि अब एउटा खालि हामीले आत्मिक जीवन भन्ने बित्तिकै चर्चको कुरा, प्रार्थनाको कुरा, उपवासको कुरा हुन्छ नि, प्रचारको कुरा, सेवाको कुरा भन्छ, होइन। तर हाम्रो यो भनौँ दम्पति जीवन पनि कति स्पिरिचुअल लाइफ हो। अब घरको अब भनौँ न बाल बच्चालाई हुर्काउनु पनि कतिवटा स्पिरिचुअल लाइफ हो। जस्तै घर धन्दा अब भनौँ न खाना पकाउनेदेखिबाट लिएर लुगा धुनेदेखिबाट लिएर ओछ्यान मिलाउनेदेखिबाट लिएर होइन, हामीले छोराछोरी जन्मिसकेपछि उनीहरूलाई हुर्काउने कुरा, स्कुल पठाउने कुरा, उनीहरूको लुगाफाटा किनिदिने कुरा, हामीले सबैलाई एउटा नेचुरलको रूपमा हेरिरहेका हुन्छौँ, प्राकृतिक क्षेत्र हुन्छौँ। तर यो पनि कति मात्रामा स्पिरिचुअल हो र परमेश्वर चाहनुहुन्छ यी सबैको भित्र नै उहाँलाई लिएर उहाँको अगुवाई खोजेर उहाँलाई पछ्याएको चाहिँ परमेश्वर चाहनुहुन्छ। देन ओन्ली त्यसपछि मात्रै हाम्रो सेवाकाई लिएर कसरी हामी अगाडि बढ्ने भन्ने कुरा त परमेश्वरको वचनको गहिराई, परमेश्वरको वचनको ज्ञानको रहस्यबाट नै आउँछ नि त, हो कि होइन। फर इक्जाम्पल बाइबलमा प्रभुले भन्नुभएको छ तिमीहरूले तिमीहरूको बच्चाहरूलाई चाहिँ नि अब सानैबाट परमेश्वरको बाटोमा हिँड्न तिमीले तालिम देऊ भनेको छ, ट्रेन भनेको छ, ट्रेन ए चाइल्ड भनेको छ, उसलाई तालिमै देऊ भनेको छ बच्चालाई, ताकि ऊ एक दिन ठुलो भएर आफ्नो जीवनमा चाहिँ परमेश्वरको कुराबाट तर्केर नजाओस्। अब हेर्नुहोस् त बच्चाहरू पनि हुर्काउनु यो अब यसो हेर्दा त कतिले त नेचुरल भन्छ, तर हामीले सबै कुरा परमेश्वरको वचन अनुसार गरेको हुनाले गर्दा त्यो स्पिरिचुअल हुन जान्छ। वेल, अब हामी यात्रा सुरु गरौँ। अब यहाँ कुरा चाहिँ कसो छ भन्नाले म प्रभुमा नआउने अगाडि अब भनौँ एउटा जीवन त्यस्तै नै थियो, अति नै हामी सबैजनाको त्यस्तै नै हुन्छ, तर मेरो पनि त्यस्तै नै एकदम नै इन्टु रक म्युजिक, इन्टु ड्रग्स, त्यस्तो गरी जीवन चाहिँ एकदम नै मैले टेस्टोमनी चाहिँ दिएको होइन, तर त्यहाँबाट नै अलिकति सुरु गरौँ भनेर एकदम नै लगभग 17-18 वर्ष एकदम हार्ड कोर ड्रग एडिक्ट भएर मेरो जीवन त्यसरी बितिराखेको बेलामा समय यस्तो पनि आयो डक्टरले मलाई मर्नु छोडिदिएको थियो। अब यसै मर्ने त्यसै मर्ने, अब नखाएर त बस्नु नसक्ने होइन, अब नखाए त झन् कस्तो गाह्रो हुने, बरु यसै मर्ने त्यसै मर्ने, बरु बेसरी खाएर मर्दिने भनेर नै म त झनै उत्पात प्रकारले खानेतिर मन लागे। तर त्यति बेला एक दिन के भयो, म छोटकेरीमा भन्छु, एउटा ठाउँमा बसेर मैले फिक्स गर्न लागिरहेको बेलामा अचानक प्रभु येशू मेरो कोठामा आउनुभयो, एकदम उहाँसितको मेरो इन्काउन्टर नै भयो। त्यहाँबाट मैले उहाँलाई भने तपाईँ को हुनुहुन्छ भन्दाखेरि उहाँले भने म ख्रिस्ट येशू हुँ। उहाँले मलाई अङ्ग्रेजीमा भन्नुभयो आई एम जिसस क्राइस्ट। त्यो भन्ने बित्तिकै अब हुन्छ नि, म सानोबाट म क्रिस्चियन स्कुलमै पढेर हुर्केको थिएँ, मेरो त सबै रौने ठाडो बस्दै भयो कि वाउ भनेर। त्यहाँबाट मैले सानोबाट जे कुरा उहाँको बारेमा पढेको थिएँ त्यो सबै कुरा सत्य हुन आयो। तर त्यो इन्काउन्टरपछि, त्यो इन्काउन्टरको भित्र धेरै कुराहरू छ, कुनै दिन हामी टेस्टोमनी सेयरिङ गर्दाखेरि बरु हामी हेरौँला। तर त्यो इन्काउन्टरपछि मेरो लाइफ यसरी परिवर्तन भयो, इन्स्ट्यान्ट एउटा इन्स्ट्यान्टली मेरो चाहिँ सबै कुरा मेरो जीवनबाट के भनौँ एकदम नै हटेर गएको मैले महसुस गरेँ। एउटा आनन्द, यस खुसी र आनन्दको त सागर मेरो हृदयबाट फुटेर निस्केको चाहिँ मैले अनुभव गरेँ। त्यहाँबाट मैले प्रभुले एउटै कुरा भने, प्रभु प्रत्येक ड्रग एडिक्टको जीवनमा हो यस्तो प्रकारको
इन्काउन्टरिङ भएन भने ड्रग एडिक्टहरू चाहिँ नि हतपत्त परिवर्तन चाहिँ हुँदैन भन्ने मलाई कस्तो लागेको थियो भन्दाखेरि सधैँ एउटा भनाइ छ नि वान्स एन एडिक्ट इज अलवेज एन एडिक्ट भन्ने जस्तै त्यो कुराले मलाई बलियो गरी समातेको थियो। तर त्यो प्रभुसितको मेरो इन्काउन्टर भएको पछि म जसरी परिवर्तन भयो मैले प्रभुलाई भने प्रत्येक ड्रग एडिक्टलाई यस्तो प्रकारको इन्काउन्टर चाहिने चाहिन्छ भन्दा प्रभुले भन्नुभयो मलाई म त्यो गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि मैले तिम्रो जीवनमा के गरेँ तिमीले गएर बताइदिऊ, जाऊ गएर तिम्रो साथीहरूलाई बताइदियो। त्यति बेला त छप्दै मेरो साथीहरू सबै खानेहरू थिए। मैले गएर जब बताउनु थाल्दाखेरि उनीहरू त सुन्दै उनीहरू पनि काँपेर त्यही प्रभुलाई जीवन दिन थाल्यो। यस्तो हुनु थाल्यो कि त्यो पछि गएर मलाई बाइबलको एउटा कुरा याद आयो। कर्नेलियसको परिवारमा पत्रुसले प्रचार गर्दा गर्दै पवित्र आत्मा खनिएर मानिसहरूमा चाहिँ परमेश्वरको काम हुन्छ नि, हो त्यस्तै प्रकारको हुनु थाल्यो। म आफू पनि छक्क परेँ। अब म प्रभुमा बल्ल आएको थिएँ, यो सबै कुरा के होला मलाई केही पनि थाहा थिएन, किनभने म कहिले पनि एउटा चर्चमा लाइफ बिताएकै थिएन। त्यहाँ हो त्यसरी मानिसहरू जब एकदम बटाबटी प्रभुमा आउनु थाल्दाखेरि चाहिँ लास्टमा गएर मैले एउटा कुरा के देखेँ भन्दाखेरि प्रत्येकचोटि प्रभुले मसित भन्न थाल्नुभयो कि जाऊ गएर बताइदियो। हो त्यसरी अब एकचोटि मलाई याद छ, तिमीलाई पनि याद छ होला, यो चाहिँ नि मेरो 87मा भएको 1987मा। त्यहाँबाट मलाई लाग्यो कि म त्यति बेला म जुन ठाउँमा थिएँ त्यहाँ चाहिँ नेपाली चर्च कहाँ छ होला भनेर म गएँ। त्यो नेपाली चर्च मैले भेटाएँ। म अहिले ठाउँहरू तपाईँहरूलाई भन्दिनँ ताकि हामी फोकस नहौँ। त्यहाँ गएर मैले मेरो जीवन गवाई बाँड्न थालेँ। बाँड्दा मैले त्यही मण्डलीमा मेरो ब्युटिफुल वाइफलाई पनि मैले त्यहीँ भेटाएँ। किनभने अब हाम्रो दम्पति यात्रामा जानु परेको हुनाले गर्दाखेरि हामी यतातिर चाहिँ समय बढी नबिताउँ। त्यहाँबाट मैले उसलाई भेटाएको पछि के भन्न चाहन्छु, we became friends हैन। भेटेको अर्थ यो होइन कि अब भेट्ने बित्तिकै सबै कुरा सुरु भयो भन्ने त होइन, तर भेटिसकेपछि इट्स लाइक केही पनि त्यस्तो थिएन, तर we became so good friends। हामी यति साह्रो राम्रो मित्र बन्यौँ। अनि त्यसरी लगभग हामी 1.5 year to 2 yearsसम्म हामी एकदमै राम्रो मित्र भयौँ। र मित्र भन्दा पनि मलाई अहिले भन्नु पर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा बेस्ट फ्रेन्ड्स भन्छौँ नि हामीले होइन, हरेक कुरा चाहिँ एकदम मिल्ने के, एकदमै कुराकानीहरू मिल्ने, पारा मिल्ने भने जस्तै हो। लास्टमा त यताउति हामी दुईजना एउटा कर्नरमा भइहाल्दो रहेछौँ क्या, पारा मिल्ने। प्लस गेम्सहरू खेल्दाखेरि स्पेशली जे गर्दा पनि हामी दुईजना है कर्नर भइहाल्ने क्या। लाइक गेम्सहरू खेल्दा यताउति नै हामी दुईजना नै पार्टनर भइहाल्ने क्या, हो त्यस्तो प्रकारको। इभन लाइक तर त्यति बेला हाम्रो माझमा वी हैड नो एनी सच फिलिङ्स हुन्छ नि, जसरी बिट्विन ए बोय एन्ड ए गर्ल, लाइक वी लाइक इच अदर, हामी एकअर्कालाई मन पराउन थाल्यौँ। त्यो सब फिलिङ्स के थिएन? नो नथिङ। र मलाई के लाग्छ भने अब यहाँनिर चाहिँ म एउटा स्पिरिचुअल अन्डरस्ट्यान्डिङ चाहिँ के दिन चाहन्छु नि यङ्स्टर्सहरूलाई होइन, कि साँच्चै पनि हामीले खोज्नु पर्दैन रहेछ कि लाइफ पार्टनर। हामीलाई परमेश्वरले जे कुरा दिनुभएको छ नि त्यो निरन्तर गर्दै गयौँ भनेदेखि प्रभुले यसरी अचम्म तरिकाले होइन। यहाँ तिमीले भनिरहेको मलाई एउटा कुरा के याद आयो भन्दाखेरि हामीले खोज्नु पर्दैन, किनभने हामीले राम्रो गरी हेऱ्यौँ भने आदमले पनि खोज्दै गएन, प्रभु आफैले बनाएर आदम कहाँ लिएर आउनु भयो, हब्बालाई लिएर आउनु भयो। साथी चाहियो भन्ने कुरा महसुस भयो, परमेश्वर स्वयंले लिएर आइदिनु भयो होइन। त्यसरी नै अब हामी त्यतिखेर फ्रेन्ड थियौँ। अनि त्यहाँ माझमा एउटा मिराकल भएको छ जुन कुरा चाहिँ अब आई थिङ्क सिन्स आइ एम अ स्टोरी टेलर भनेर भन्नु पर्ला। कम अन प्लिज म चाहिँ उति राम्रो स्टोरी टेलर हैन, उले भन्छ। हुन त म खाली बम्बार्ड गर्ने कि त्यो अवधिमा चाहिँ के भयो भन्दाखेरि म त्यो ठाउँबाट अर्कै ठाउँमा गएको थिएँ हैन, त्यो ठाउँमा म फर्केर जान्न भनेर। तर पछि त्यो ठाउँमा म त्यहाँ गइसकेको थिएँ र त्यो ठाउँमा जाँदा गएपछि यसलाई अलिक क्लियर गरिदिउँ। त्यति बेला हामी इन्डियामा थियौँ ल है, त्यसरी क्लियर गरिदिउँ। तर ऊ इन्डियाबाट नेपालमा हाम्रो आफ्नै ठाउँमा म आएँ। अनि त्यहाँ अब म इन्डिया फर्केर जाँदिनँ भनेर म त्यहीँ नै सेटल गर्नुको निम्ति आएको थिएँ। सानो नै थिएँ, मेरो बुवाले मलाई पुऱ्याइदिनु भयो। तर त्यो बेलुका 3-4 बजे म बाहिर यस्तो खेतमा निस्किएको बेलामा मैले इन्डियामा भएका सबै व्यक्तिहरूलाई याद गरेँ। अनि किनकि भोलिपल्ट बुवा जाँदै हुनुहुन्थ्यो फर्केर, अनि सबैलाई याद गर्दा मलाई केही जस्तो लागेन। अब फेरि म उनीहरूलाई देख्दिनँ भन्दा केही जस्तो लागेन। तर उहाँको नाउँ चाहिँ मेरो हृदयमा कसैले यस्तो टप्लक्कै हालिदिएको जस्तै मलाई महसुस भयो के, रन्जित भनेर। अनि
एउटा प्रकारको अनौठो प्रकारले मैले उहाँलाई मिस गर्न थालेँ अनि म आफै पनि छक्क परेँ मैले किन उहाँलाई मिस गर्दैछु आज केही त्यस्तो त छैन आई युज टु कल हिम माई ब्रदर होइन मेरो दाईको साथी हुनुहुन्थ्यो त्यसलाई मैले दाई नै भन्थ्यो अनि मलाई किन आज जस्तो भइरहेको छ तर मैले हो त्यो चाहिँ उहाँलाई अब कहिले पनि देख्दिनँ भन्ने कुराको भनाइले चाहिँ मलाई अति असहनीय भएर त्यो सोचले चाहिँ मैले फेरि पनि म जान्छु म फेरि पनि मेरो बुवासँग मैले गएर भने म फेरि पनि फर्केर इन्डिया जान्छु भन्दाखेरि उहाँ अलिकति रिसाउनु भयो अनि हामी इन्डिया गयौँ त्यसको पछि चाहिँ हामी त अब जस्ट फ्रेन्ड्स थियौँ अनि म आएको थाहा पाएर उहाँ आउनुभयो अनि उहाँलाई पनि त्यतिखेर चाहिँ केही महसुस भएछ होइन यति बेला फेरि मेरो पनि एउटा सानो इन्सिडेन्ट छ त्यो कस्तो छ भन्दाखेरि अब म प्रभुमा आएँ अब म अब एउटा चर्च लाइफमा हुर्किएको पनि थिएन त्यहाँबाट अचानक प्रभुले मलाई चाहिँ नि अब इट्स अलमोस्ट लाइक एभ्रिडे गएर मेरो जीवनमा प्रभुले गर्नुभएको काम चाहिँ नि प्रभुले मलाई भन्नु बुझ्न थाले कि त्यही टेस्टोमनी दिँदा धेरैजना प्रभुमा आउनु थाल्यो त्यहाँबाट अब म भनौँ न अब मेरो फ्यामिलीबाट त अब मलाई बहिष्कार गरियो म एक्लै थिएँ मैले एउटा कोठा लिएर बसेको थिएँ एउटा रुम लिएर म बसेको थिएँ त्यहाँबाट एक दिन चाहिँ अचानक मेरो हृदयमा आउट अफ नो वेयर बिहेको लागि प्रार्थना गर भनेर आयो त्यहाँबाट मलाई त हाँस उठ्यो किन भन्दाखेरि म आई वाज जस्ट स्टार्टिङ प्रभुमा बल्ल मैले सुरु गरिराखेको थिएँ त्यहाँ त्यति बेला म सुरु गरिरहेको बेलामा एउटा म्युजिकल ब्यान्डमा किनभने म अब संसारमा हुँदाखेरि पनि रक ब्यान्डमा धेरै वर्ष बसेको लागि उनीहरूले जब म प्रभुमा आएँ भनेर सुने टिचर्सको एउटा एकदम नै राम्रो पावरफुल ब्यान्डले चाहिँ नि मलाई ड्रम बजाउनुको लागि उनीहरूले बोलायो हायरै गऱ्यो त्यसरी अब बिकज आई निडेड मनी अल्सो अब सर्भाइभलको लागि उनीहरूले मलाई मन्थली दिनु थाल्यो स्यालेरी र मैले त्यो ब्यान्डको लागि बजाउनु थालेँ मिनिमम अब आजभन्दा अलमोस्ट 3 इयर्स अगाडिको कुरा एगोको कुरा त्यहाँबाट मलाई चाहिँ जब प्रभुले बिहा गर्नु लागि भन्नुभयो मलाई त एकदम हाँस पनि उठ्यो किन भन्दाखेरि मेरो केही त्यो थिएन कसरी बिहा गर्ने जस्ट ह्याड नथिङ किनभने संसारमा हुँदाखेरि त एकचोटि त्यो संसारको धेरै त्यस्तो कुराले गर्दाखेरि त्यहाँ थुप्रै कुरा त थियो तर प्रभुमा आउने बित्तिकै प्रभुले सबै कुरालाई भनौँ न छोडेर त्यागेर एउटा शून्यमा आएर त्यहाँबाट सुरु गर्नको लागि मलाई उहाँले लगाउनु भयो ओके गुड म त्यो गर्न थालेँ तर बिहाको कुरा आउँदाखेरि म त सक्ड भएँ तर मैले यसो अब एउटा त्यो अगुवा यति स्ट्रङ थियो कि मैले इग्नोर पनि गर्न सकेन तर मैले यसो लाइटली प्रार्थना गरिदिएँ प्रभु ल धन्यवाद अब मलाई तपाईँले यो इच्छा दिनुभएको छ प्रभु अब यो त्यस्तै नै हुने हो भने प्रभु अब त्यो त्यस्तै नै होस् भनेर मैले एकदम नै एउटा भनौँ न हल्का रूपमा प्रार्थना गरेर छोडिदिएको थिएँ तर अब यहाँ मैले के देखेँ भन्दाखेरि यहाँ अहिले यहाँ साराले भनिरहेको बेलामा उसलाई पनि यता नेपालमा त्यो हुनु मलाई पनि उता इन्डियामा त्यो हुनु यो चाहिँ परमेश्वरले काम चाहिँ सुरु गरिसक्नु भएको रहेछ द्याट्स हाउ गड वर्क्स जब उहाँले प्रपोज गर्नुभयो मलाई म फर्केर गइसकेपछि त्यतिखेर चाहिँ उहाँले के भन्नु भनेदेखि आई प्रेड फर हुन्छ नि आई प्रेड फर माई म्यारेज होइन डिड यु भनेर उहाँले सोध्नु भयो कि मलाई तिमीले प्रार्थना गरेको थियौ भन्दा मैले त गरेको थिइनँ तर मलाई त्यतिखेर के थाहा भयो भने यतापट्टि उहाँले प्रार्थना गर्नुभएको लागि परमेश्वरले ममा काम गर्नुभएको रहेछ भने यसरी कसरी परमेश्वरले डिभाइनली अर्डेन्ड गर्नुभएको हाम्रो म्यारेज हो भन्ने कुरा चाहिँ मैले त्यहाँ थाहा पाएँ अनि हो त्यसरी अब यो क्षेत्र चाहिँ हामी सर्ट गर्न चाहन्छौँ किनकि यात्रा नै अरू बताउन चाहन्छौँ त्यसरी नै अब धेरै त्यहाँ विवादहरू भयो अब भनौँ न सुरुमा त अब उहाँको प्यारेन्ट्सहरूले पनि एग्री गरेन त्यो हुँदो रहेछ तर पनि हामीले एउटा काम के गर्यौँ भन्दाखेरि हामीले एउटा निर्णय गर्यौँ स्पेसली फर द यङ पिपल है नम्बर 1 हामीले कहिले पनि मिसबिहेभ गरेनौँ वी डिड नट डु एनिथिङ फनी मतलब भनौँ न अब त्यहाँ अब लटर पटरको कुराहरू हामीले र अर्को कुरा मेरो वाइफले चाहिँ त्यति बेला भनौँ न अब त्यति बेला अब मलाई साराले के भन्यो भन्दाखेरि मलाई पनि त्यो खुसी लाग्यो हामी सबै गर्ने तर आम्बाउको इच्छाको विरुद्ध हामी केही नगर्ने किनभने यो प्रभु हो भने प्रभुले आफै आफ छुटाउनुहुन्छ परमेश्वरले नै आम्बाउको हृदयमा बोल्नुहुन्छ तर हामी चाहिँ एकअर्का प्रतिको हाम्रो जुन छ प्रेम र माया हामी राखौँ आम्बाउको आज्ञा मुनि बसौँ पवित्र आत्माको समय परमेश्वरको समयलाई पर्खौँ एन्ड एभ्रिथिङ विल गो गुड तर म त एकदम बिन्दास प्रकारले सेवाकाईमा म लागिरहे तर उहाँको प्यारेन्ट्सहरूले इन द बिगिनिङ नमाने तापनि तर परमेश्वरको आत्माले यसरी काम गर्नुभयो एक दिन उहाँहरू मान्नुभयो लाइक मिराकुलसली अब परमेश्वरले उहाँहरूको हृदयमा पनि काम गर्नुभयो र किनभने इट वाज गड
परमेश्वरले नै यो सबै ओर्डेन्ड गरिरहनु भएको थियो अनि टक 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 मिलाइदिनु भएको हामीले देख्यौँ के हो त्यसरी जुन म कुरामा हामीले सङ्घर्षै गर्नु परेन तर हो। हामी चाहिँ प्रार्थनामा रहेर लागि चाहिँ रह्यौँ होइन हाम्रो यो सम्बन्धलाई चाहिँ एकदमै शुद्धतामा हामीले अगाडि लिएर गइरहेका हो। थियौँ धेरै लामो पनि पर्खिनु परेन अनि यसरी हाम्रो एकदम बिहे भयो। अचम्म तरिकाले हाम्रो बिहे भयो त्यसपछि अच्छा त्योभन्दा अगाडि म यसो यङ फ्युचरमा अब बिहे गर्नको लागि सोच्नु भएको छ भने तपाईँहरू चिन्ता नगर्नुहोस् तपाईँहरू फिक्री नगर्नुहोस् Yes. होइन अब कति भागमा आमाबाउले नमाने तापनि तपाईँहरू आफ्नो विश्वासमा रहिरहनुहोस् र कतिजना चाहिँ नि मैले यो पनि देखेँ हिजो आजको यङ हाम्रो भाइ बहिनीहरू एकअर्कालाई मन पराउँछन् होइन लिएर भागिदिन्छन् होइन लिएर एकातिर गइदिन्छन् अथवा भनौँ न उनीहरू एउटा सही प्रकारले एउटा बिहे गर्नेतिर लाग्दैनन् तर सधैँ एउटा कुरा याद राख्नुपर्छ ल तपाईँहरू भागेर जानुहुन्छ बसिहाल्नुहुन्छ होइन तर पनि एउटा कुरा सधैँ जान्नु अघि हामीले त्यो कुरा गरे जस्तै हाम्रो यो दम्पति यात्रामा खालि हामी दुईजना मात्र मिलेर अगाडि बढ्यौँ भने हामी सफल हुँदैनौँ त्यहाँ चाहिँ नि किन हामीले एउटा बिहेको करार हामी स्थापना गर्छौँ त्यो बिहेको करारको अर्थ त्यही हो श्रीमान श्रीमती र परमेश्वर तीनजना मिलेर यो यात्रालाई सुरु गरेको हो र तपाईँहरूको यात्रामा यदि तपाईँ दुईजना मात्र हुनुभयो र परमेश्वरलाई त्यसमा गाब्नु भएन होइन किनभने अब हामीले एउटा कुरा याद राख्नुपर्छ बिहे एउटा शक्तिशाली करार हो र त्यो करारभित्र कति प्रतिज्ञाहरू आशिषहरू छन् जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको बिहेलाई सफल तुल्याउँछु असल तुल्याउँछु राम्रो तुल्याउँछु आशिषमय तुल्याउँछु तर आज धेरैजनाले त्यो वास्ता नगरेको लागि हामीले देखेको छौँ धेरैजनाको विवाहित जीवनमा एकदमै खटपट बढी भएको छ अमेल बढी भएको छ डिभोर्स भएको छ होइन त्यो किन त्यस्तो भयो भन्दाखेरि हाम्रो विवाहित जीवनको यात्रामा परमेश्वरलाई दिनुपर्ने सही ठाउँ नदिएको परमेश्वरलाई केन्द्रबिन्दु नबनाएको किनभने जहाँ परमेश्वर हुनुहुन्न त्यहाँ कहिले पनि सफलता चाहिँ हुँदैन हामीले कोसिस गरौँ आफ्नो शक्तिमा कति कोसिस गर्ने हामी हार खान्छौँ त्यसै कारण म छोटकरीमा एउटै कुरा भन्न चाहन्छु कि तपाईँहरूको यो दम्पति यात्रामा परमेश्वर बिना ननिस्किनु होला परमेश्वरलाई साथ लिएर निस्किनु भयो भने उहाँले भन्नुभएको छ म त तेरो गोठालो हुँ दाउदले त्यही भन्यो नि त भजन सङ्ग्रह 23 होइन परम प्रभु मेरो गोठालो हुनुहुन्छ उहाँले नै मलाई डोर्याउनुहुन्छ उहाँले नै सबै गर्नुहुन्छ भनेर त्यहाँ तपाईँले भजन सङ्ग्रह 23 पढ्नुहोस् त्यो चाहिँ एउटा राम्रो उदाहरण हो कि कसरी उहाँ नै हाम्रो गोठालो भएर यो दम्पति जीवनको पारिवारिक जीवनको उहाँले अगुवाई गरेर जस्तै स्थिति आयो भने त्यहाँ भनेको छ त दाउदले मृत्युको पासोले मलाई घेरे तापनि हाम्रो परिवारलाई घेरे तापनि हाम्रो दम्पति जीवनलाई घेरे तापनि केही हुने छैन किनभने तपाईँ हामीसँग हुनुहुन्छ अघि हामीले सुरुमा भनेको जस्तै कि परमेश्वरलाई चाहिँ हामीले माझमा राखेर केन्द्रबिन्दु बनाएर हाम्रो यो प्राकृतिक कुराहरूमा नै विवाहदेखिबाट लिएर हाम्रो जीवनको अरू यात्रामा पनि हामीले परमेश्वरलाई लिएर परमेश्वरलाई चिनेको छौँ भने परमेश्वरलाई अब एउटा कुनै नयाँ धर्म चिन्यौँ भनेको होइन तर हामीले एउटा रिलेसनसिप स्वयं हामीलाई बनाउनु नै सृष्टिकर्तासँगको सम्बन्ध हामीले पायौँ र अब उहाँलाई त्यो सम्बन्ध पाएको कारण चाहिँ के त त्यो रिलेसनसिप किन ताकि हामीले हो यसरी नै यो पृथ्वीमा जबसम्म हामी हुन्छौँ उहाँलाई एकदमै हाम्रो जीवनको सेन्टरमा राखेर होइन माझमा राखेर चाहिँ र उहाँको अगुवाईमा हिँड्नु नै हाम्रो यो आजको यो जीवन यात्राको भनौँ न हाम्रो कति गवाईहरू राख्दाखेरि हामी त्यही नै देखाउन चाहन्छौँ कि हाउ मच हामीले परमेश्वरलाई माझमा राखेर अगाडि बढेको हुनाले गर्दाखेरि हामी आज जहाँ छौँ त्यहाँ छौँ र हामी सफल छौँ हो र एउटा कुरा हामीले के याद राख्नुपर्छ भन्दाखेरि किन उहाँलाई हामीले हाम्रो यो दम हिँड्नुपर्छ किनभने तपाईँ हामीले जान्नु पर्यो शैतानको सबभन्दा रिस उठ्ने कुरा शैतान एउटा कुरामा धेरै रिसाउँछ अरे के कुरामा थाहा छ यो दम्पति जीवन देखेर किनभने यो एउटा यस्तो जीवन हो तपाईँले याद गर्नुहोस् है संसारमा पाप नआउने अगाडि नै परमेश्वरले बिहे रचिसक्नु भएको थियो हालेलुया यो एउटा त्यसै कारण एउटा पवित्र बिहे हामीले भन्छौँ यसलाई किन पवित्र बिहे भन्छौँ किनभने पाप नआउने अगाडि नै यो भइसक्यो आदरणीय छ पवित्र छ होइन अब तपाईँहरू मैले परमेश्वरलाई सफल बनाएनौँ भने हामीले देखेको छौँ अहिले संसारमा कति आक्रमण दम्पति जीवनमा एउटा कुरा म तपाईँलाई भन्छु आक्रमण जस्तै किन नहोस् तर तपाईँहरू मैले परमेश्वरलाई यो यात्रामा लिएर हामी निस्केको छौँ भने उहाँले आफ्नो करार यो बिहेको करारको प्रतिज्ञामा भन्नुभएको छ म सधैँ
म तिमीहरूलाई डोर्याउने छु, म तिमीहरूलाई बताउने छु, म तिमीहरूलाई हरेक कुरामा साथ दिनेछु। किनभने अब कुरा हामी सुरु गऱ्यौँ होइन, यो कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी पर्फेक्ट कपल होइन, संसारमा कोही पनि पर्फेक्ट कपल हुँदैन र छैन पनि। छ भन्नु नै झुटो भने छ भन्नु नै झुटो। अब चाहिँ पाप नआउने अगाडि नै भएको लागि एउटा शैतानको हातबाट एउटा फुत्केको कुरा भएको लागि त्यो धेरै रिसाउँछ। त्यसै कारण त्यसले एउटा विवाहित जीवनमा पनि धेरै आक्रमण गर्छ। किनभने अब यहाँ परमेश्वरको जतिका योजना यो पृथ्वीको लागि एउटा दम्पति जीवनद्वारा पछि त्यो चाहिँ एक प्रकारको सफलतामा आइसकेको थियो। त्यसलाई बेफल तुल्याउनुको लागि नै दुष्टले आक्रमणको माथि आक्रमण त त्यसले गरिरहेको छ। जुन चाहिँ अब हामीले पनि, जसरी कि मैले अघि तपाईँलाई भनिरहेको थिएँ, हामीले पनि धेरै महसुस गऱ्यौँ आक्रमणहरू। अब मैले अघि नै तपाईँलाई भनिरहेको थिएँ, अब ऊ पनि अब उमेरमा सानै थियो र अब उति अब इनएक्सपिरियन्स नै थियो र म पनि अब संसारको त्यो जन्जालबाट प्रभुमा आएको थिएँ। आएको 2 वर्ष पनि उति राम्ररी भएको थिएन, हाम्रो बिहे भइहाल्यो। तर त्यसपछि फेरि सेवाकाईमा उत्रिहाल्यौँ। ओहो, वान आफ्टर दि अनदर त्यो हुनु थाल्यो। एन्ड राइट अवे अब हाम्रो बच्चाहरू पनि अब हुन्छ नि त्यो हुनु थाल्यो। त्यहाँबाट आक्रमण अब निरन्तर त्यसले चाहिँ गरेको हामीले विभिन्न प्रकारले थाहा पाउनु थाल्यौँ। त्यहाँबाट अब गर्ने हाम्रो यो अब यो क्रिस्चियन एक्टिभिटिजहरू पनि जुन प्रकारले अहिले देख्छौँ होइन, त्यो थिएन। सो हामीले कताबाट कुन प्रकारले चाहिँ नि भनौँ कि हाम्रो यो दम्पति जीवनलाई एकदम नै रमाइलो गरी अगाडि लिएर जाने भन्ने कुरामा अथवा एउटा सफलपूर्वक लिएर जाने भन्ने कुराको शिक्षाहरू पनि के थिएन। तर एउटा कुरा चाहिँ नि म साँच्चै नै यहाँहरूलाई भन्न चाहन्छु, त्यत्तिका अप्स एन्ड डाउन र आक्रमणको माझमा पनि हामीले एउटा कुरा चाहिँ नि मैले के देखेर जुन कुरा चाहिँ नि सायद मलाई लागेको छ हामी सबैले बुझ्नुपर्छ, त्यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ नि पवित्र आत्माले यसरी सहायता गरेको मैले महसुस गरेँ। किनभने मैले मेरो सेवाकाईको सुरुबाट नै मैले पवित्र आत्माको कुरामा चाहिँ नि मैले धेरै मन लगाएको थिएँ, धेरै ध्यान दिएको थिएँ। र बाइबलमा तपाईँले हेर्नुहुन्छ भने बाइबलमा प्रभु येशूले नै भन्नुभएको छ, जब पवित्र आत्मा आउनुहुनेछ, जब सत्यको आत्मा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनु हुनेछ। अब हाम्रो दम्पति जीवनको सत्यता त थुप्रै थियो नि त त्यहाँ, विच वी न्यू नथिङ। तर पनि साँच्चै पनि एउटा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब कति भागमा कहिले कहिले अब हामी अब भनौँ न कति कुरा बल्ल बल्ल स्टार्ट गरेर गइराखेको बेलामा अब कुनै कुरामा जब मिसन, कति कुरामा जब हामीले एउटा त्यस्तो समयमा हामी एक प्रकारको अन्योलतामा भइराखेको बेलामा लाइक हु वुड हेल्प अस, हो त्यति बेला चाहिँ नि मैले के देखेँ भन्दाखेरि बाइबलमा भने जस्तै पवित्र आत्मा चाहिँ नि हामीलाई कन्भिक्ट गर्नका लागि आउनुभएको हो नि त। र अब विशेष गरी कस्तो यहाँ भयो भन्दा म चाहिँ संसारको एउटा यस्तो जन्जालबाट आएँ, ऊ चाहिँ नि एउटा सोझो एउटा भनौँ न क्रिस्चियन फ्यामिलीमा हुर्क्यो, जन्मेर हुर्क्यो, इस्ट एन्ड वेस्ट छ नि इस्ट एन्ड वेस्ट। अब त्यहाँबाट मैले एउटा कुरा चाहिँ के देखेँ भन्नाले परमेश्वरको आत्माले मलाई धेरै कुरामा कन्भिक्ट गर्न थाल्नुभयो। तर त्यो कन्भिक्सन पछि म फेरि मैले के गरेँ भन्दा म ऊ कहाँ जान्थेँ, गएर चाहिँ कति कुरामा चाहिँ मैले कति कुरा मानिलिन्थेँ, कति कुरामा मैले यस नाउ आई अन्डरस्ट्यान्ड, मैले अहिले बुझ्न थालेँ, मैले अहिले बुझेँ, मैले अहिले देख्न थालेँ भनेर चाहिँ नि मैले पछि आफै सोच्थेँ कि यस्तो कुराहरू म कहाँबाट आयो। मैले पाएँ कि परमेश्वरको आत्माले चाहिँ नै हो त्यसरी डोर्याएर लगेको। आज हामी देख्छौँ दम्पति जीवनमा पनि कति भागमा सेवाकाईमै किन नहोस्, विश्वासी परिवारहरूमा उनीहरू सेवाकाईमै नभए तापनि विभिन्न आफ्नै कति कुराहरूमा भए तापनि
अब हामी विशेष गरी नेपालीहरूमा चाहिँ के छ भन्दाखेरि एउटा नेपाली जगतमा चाहिँ नि विशेष गरी यो इस्टर्न वर्ल्डमा चाहिँ नि एउटा पुरुष प्रधान देश भएको लागि लोग्ने मान्छे नै जहिले माथि हुनुपर्छ, लोग्ने मान्छेले नै भनेको हुनुपर्छ भनेर कति यस्तो कुराहरू चाहिँ हामीमा बिल्ड भएको लागि। यस्तो के यहाँ म के थप्नु चाहे भन्दाखेरि कतिवटा दम्पति जीवन हामीले सफलै देख्छौँ बाहिरबाट हेर्दाखेरि होइन, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ वाइफ सबमिसिभ भएकोले गर्दाखेरि नभएको हुनाले गर्दाखेरि होइन, अब हस्बेन्डले जे भने उसमै ल होस् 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 भनेर चाहिँ अथवा अलिकति पनि उहाँको उनीहरूको राय नराखेको हुनाले गर्दाखेरि उनीहरूको कुनै बोलावट उनीहरूको जीवनको कल होइन त्यो प्रति किन वास्ता न, किनभने कस्तो विचार छ भन्दाखेरि अब बिहे गरिसकेपछि हस्बेन्डले जे भन्छ अब त्यही नै गर्ने हो। हस्बेन्ड शिर हुनुहुन्छ, उहाँलाई नै मैले सहायता गरेर जाने, द्याट इज ट्रु, त्यो सहायता गर्नुपर्छ। तर पनि एउटा कुरा हामी दिदीबहिनीहरू नो पर्सनल कल पनि छ अनि म उहाँलाई त्यसको लागि धन्यवाद दिन्छु होइन, कि उहाँले मेरो पर्सनल कल नट ओन्ली टु हेल्प हिम, उहाँलाई मात्रै सेवाकाईमा मद्दत गर्ने भन्ने कुरा मात्रै त्यो आफ्नै ठाउँमा छ, तर उहाँले चाहिँ ममा मेरो आफ्नो छुट्टै मेरो कुरा अर्कै हो। तर सफलता चाहिँ कस्तो सफलता चाहिएको छ थाहा छ आज दम्पति जीवनमा र विशेष गरी सेवाकाईमा लागेको दम्पति जीवनमा चाहिँ त्यो चाहिँ के भन्दाखेरि दुवैजनाले इक्वली परमेश्वरको बोलावट गरेर होइन, बोलावटको काम गरेर र परमेश्वरमा है परमेश्वरमा समर्पित भएर चाहिँ परमेश्वरको इच्छा गरेर परमेश्वरको योजना हरेक क्षेत्रमा चाहिँ हरेक हाम्रो मोडहरूमा चाहिँ परमेश्वरको योजना अनुसार जिएर बसेको छ। र कति भागमा हामी छोरा मान्छेहरूले चाहिँ नि हाम्रो आफ्नो श्रीमतीलाई चाहिँ नि उसको सर्वप्रथम त उसको कल के हो त्यसलाई राम्ररी बुझेर र कसरी उसको उहाँको त्यो कललाई अलिकति नर्चर गरिदिएर कसरी उहाँको त्यो कललाई चाहिँ नि अलिकति भनौँ न सक्दोभर राम्रो बनाइदिएर र कसरी उसलाई सँगसँगै लिएर म अगाडि बढेँ भने चाहिँ तब गएर मेरो जीवनमा मैले परमेश्वरले बोलाउनु भएर मेरो जीवनबाट गर्न चाहनुभएको कुरा तब गएर पुरा हुन्छ। त्यसले म आज धेरैजना देख्छु लोग्ने मान्छेहरू कति भागमा श्रीमती, अब योभन्दा प्लिज डोन्ट माइन्ड है, अब फेरि श्रीमतीहरू पनि फेरि तपाईँले फेरि यो पनि नभन्नु होला, मैले भनेको थिएँ नि तपाईँलाई अस्ति पास्टर अन्तीले भनेको ठिकै भने त्यस्तो यो अहिले हामी दोस्याउने प्रोग्राममा बसेको छैनौँ, यो यात्रामा मैले अनुभव गरेको कुरा गरेको र मैले नगरेर मैले मेरो धेरै पास्टर साथीहरूको जीवनमा अनुभव गरेँ। कतिजनालाई म देख्छु श्रीमान श्रीमती प्रति उति ध्यानै छैन, ऊ एक्लै छोरा मान्छे, ऊ एक्लै यता पनि ऊ एक्लै उता पनि ऊ एक्लै म देख्छु। कति भागमा श्रीमती नेपालीको उसमा चाहिने श्रीमतीलाई त्यो दिँदैन, तर अब हामीले यहाँ नेपाली विदेशीको कुरा होइन, तर परमेश्वरको राज्यमा बाइबलमा प्रभुले भन्नुभएको छ किन श्रीमती दिनुभयो ताकि हाम्रो सहयोगी हामीलाई सहयोग गर्नको लागि। त्यसको मतलब खालि हाम्रो खानासाना पकाइदिने हाम्रो कपडाहरू धुलाइदिने भन्नेको होइन, हरेक कुरामा हामीलाई सहायता दिने हामीलाई एडभाइस गर्ने। फेरि मैले देखेको छु त्यही लोग्ने मान्छेहरू सफल भएको छ जसले आफ्नो श्रीमतीको एडभाइस लिन्छ। तपाईँलाई थाहा छ एक दिन के भयो, एकजना व्यक्तिले आएर म माथि हात राखेर उसले भविष्यवाणी गर्दा मलाई के भन्यो भन्दाखेरि तपाईँले तपाईँको श्रीमतीको कुरा सुन्नुहोस्, लिसन टु योर वाइफ पो भन्यो मलाई। त्यसपछि मैले पछि मैले देख्न थालेँ किनभने मैले यो देखेँ कि हामी लोग्ने मान्छे चाहिने कति कुरामा चाहिने हाम्रो आफ्नै हतासीपनमा हामीले कति कुराहरू गरिरहेको हुन्छौँ, त्यति बेला हामीले बुद्धि गुमाइरहेको हुन्छौँ, पेसेन्स गुमाइराखेको हुन्छौँ होइन, कति यस्तो कुराहरू गुमाइराखेको हुन्छौँ। श्रीमतीहरूमा चाहिने श्रीमतीहरूले सबै कुराहरू देखेको हुन्छ र उनीहरूले चाहिने हो बुद्धि दिने काम होइन, हामीलाई कति कुरामा भनौँ न हो त्यसरी सहायता गर्ने काम उनीहरूले गर्दा रहेछ। त्यसै कारणले गर्दा हामीले उहाँहरूको सम्पूर्ण रूपले उहाँहरूलाई परमेश्वरले भनौँ न हाम्रो जीवनको जुन ठाउँमा राखेको छ त्यसलाई जाने। त्यहाँबाट पछि गएर मेरो जीवनमा मैले एउटा सिद्धान्त बनाएँ। मैले के एउटा सिद्धान्त बनाएँ भन्दाखेरि जब मलाई बाहिर विदेशहरूमा प्रचारको लागि अथवा जुनै कुराको लागि मेरो साथीहरूले मलाई बोलाउँछन्, केही समय अगाडि पनि मलाई अस्ट्रेलियामा उनीहरूले इन्भाइट गरे एउटा कन्भेन्सनमा टु स्पिक
इन द अस्ट्रेलियन चर्चेसहरूभित्र गएर प्रचार गर्नको लागि जब मलाई उनीहरूले त्यो न्युता अमेरिकाबाट पनि जब मलाई उनीहरूले न्युताउँछ मैले चाहिँ सर्वप्रथम एउटै कुरा भन्छु, डोन्ट कल मी एलोन, मलाई एक्लै तपाईँहरूले नबोलाउनुहोस्। एभ्री टाइम व्हेन यु कल मी विथ माई वाइफ, हामी दुई बुढाबुढीलाई बोलाउनुहोस्, or else I'm not coming, म आउँदिनँ। त्यहाँबाट उनीहरूले हो त्यसरी गरेर बोलाउन थाले र पछि गएर उनीहरूले देख्न थाले कि वाउ द्याट्स अ गुड एक्जाम्पल। हामीले आफ्नो प्रशंसा गरेको होइनौँ, तर हामीले बिहे गरेको दिनबाट लिएर आजसम्म देयर इज नेभर ए टाइम हामीले मिनिस्ट्री सेवाकाई कति कुराहरू एक्लै कहिले पनि गरेनौँ। वी आर अलवेज टुगेदर, अलवेज टुगेदर, अलवेज टुगेदर। त्यो किनभने मैले त्यहाँ के देखेँ भन्दाखेरि परमेश्वरले राख्नु भएको योजना चाहिँ हो यसरी हामीले सँगै मिलेर गर्दाखेरि चाहिँ एकदमै छिटो भएको, यति छिटो भएको। र अर्को कुरा मैले यो पनि देखेँ कि अब मेरो वाइफमा चाहिँ मैले यो आज भन्न पर्दाखेरि मैले उसको जीवन मैले निगालेर हेरेँ कि उसको जीवनको कल के रहेछ र उसको अभिषेक के रहेछ, कति मात्रामा रहेछ। म उसलाई चाहिँ हो त्यो क्षेत्रमा उतार्नका लागि होइन उसलाई म उतार्नुपर्छ। तब गएर मलाई प्रभुले जुन काम गर्नका लागि बोलाउनु भएको छ त्यो कामको एउटा भाग यो पनि हो। फर एक्जाम्पल अब हाम्रो सेवाकाईमा हामी एकदमै वर्शिपमा बढी फोकस गर्छौँ। अब प्राय सबै अब हाम्रो मिनिस्ट्रीको गीत म लेख्छु, तर म के गर्छु भन्दाखेरि आई लेट एल्बमहरू बनाउँदाखेरि पनि मलाई मान्छेले भन्छ तपाईँले पनि गाउनु न, तपाईँले पनि गाएर त्यो एल्बममा तपाईँले पनि कुनै उहरू गर्नुहुन्छ नि, वाइ डोन्ट यु सिङ फ्यु सङ्ग्स इन योर एल्बममा तपाईँले किन गाउनुहुन्न भन्दाखेरि मैले भन्दा होइन म बनाउँछु, आई क्यान सिङ बट आई एम नट ए सिङ्गर। म जबरजस्ती त्यो सिङ्गर हुनु कोसिस गर्नु मलाई मन लाग्दैन। एन्ड आई नो माई वाइफ सिङ्स एन्ड सी इज अ सिङ्गर, सो आई वुड राइट सङ्ग्स फर हर। उहाँको निम्ति नै म गीतहरू लेखिदिन्छु सो द्याट उसले चाहिँ नै गीत गाउँछ। त्यहाँबाट मैले त्यो देखेको लागि गर्दाखेरि मैले त्यो क्षेत्र कति भागमा दम्पति यात्रामा यस्तो गरेनौँ भने दम्पति यात्राको एउटा पूर्ण सफलतामा हामी आउनु सक्दैनौँ। दम्पति यात्राको त्यो एउटा पूर्णतामा हामी आउनु सक्दैनौँ। हो हामीले गरिराखेको छौँ होला भनेर हामीलाई लाग्ला मैले गरिराखेको छु, तर पनि सधैँ एट द ब्याक अफ द माइन्ड हामीले यो कुरा लिनुपर्छ कि परमेश्वरले मलाई मेरो श्रीमती दिनु निड्स टु बी इन्भल्भ। ऊ पनि यो सेवाकाईमा म सँगसँगै इन्भल्भ हुनुपर्छ। स्पेशली इन द मिनिस्ट्री तपाईँलाई स्पेशली इन द मिनिस्ट्री। किन भन्दाखेरि मिनिस्ट्री परमेश्वरको सेवा गर्ने भन्ने कुरा हामीले सधैँ भन्छौँ नि, परमेश्वरको सेवा चाहिँ एजुकेसनले निर्णय गर्दैन होइन। त्यहाँनिर हामी एकदम शिक्षित भएर डिग्री हासिल गरेर आउनु पर्दैन, अनि कुनै प्रकारको एउटा ट्रेनिङहरू हामी लिन्छौँ, तर पनि ट्रेनिङहरू नै गरेपछि मात्रै एउटा ट्रेन्ड भएपछि मात्रै गर्ने भन्ने कुरा होइन। तर हृदय हो कि परमेश्वरको सेवाकाई चाहिँ एउटा अशिक्षित भन्दा अशिक्षित व्यक्ति 12 जना चेलाहरू कतिको पो शिक्षित थिए र, तर येशूले जब छान्नुभयो एकदमै अशिक्षित एकदमै संसारले भनौँ न बेवास्ता गरेका व्यक्तिहरूलाई येशूले छान्नुभयो। त्यसरी नै अब परमेश्वरको सेवा गर्नुको लागि चाहिँ अब संसारको काम हो भनेदेखि चाहिँ हो श्रीमान एउटा क्षेत्रमा ट्रेन्ड भएर आएको हुन्छ, उदाहरणमा डक्टर अरे होइन, अब इन्जिनियर अरे, अब श्रीमतीलाई त डक्टर इन्जिनियरिङ पढेको हुँदैन, कतिले चाहिँ अब त्यसमा सँगसँगै मिलेर जाने भन्ने कुरा हुँदैन। तर सेवाकाई भन्ने चाहिँ एउटा यस्तो कुरा हो कि त्यहाँ शिक्षा एउटा डिग्री चाहिँदैन, तर हृदय चाहिन्छ। अनि हो त्यो हृदयमा सबैजना उत्रिनु चाहिँ मैले यहाँ एउटा कुरा कि यो पनि देखेँ कि मेरो वाइफ अब पहिला इन्ट्रोभर्ट, उहाँको एउटा नेचर चाहिँ होइन, ऊ एकदमै फाङफुङ बाहिर होइन, अब सी इज अ काइन्ड अफ अब भनौँ न हामी दुईजना एकदम नै हाम्रो नेचर अपोजिट छ। म चाहिँ नि अलिकति भनौँ न ड्याङडुङ छु, ऊ चाहिँ नि एकदम नै अब आफ्नै प्रकारको एउटा सुशील प्रकारको, उहाँ चाहिँ शान्त प्रकारको हुनुहुन्छ, शान्त मिजाजको हुनुहुन्छ। तर पछि मैले के देखेँ भन्दाखेरि ताकि मैले यो भनिराख्दाखेरि होइन मेरो वाइफ त यस्तो छ मैले उसलाई इन्करेज गर्नु कोसिस गरेको भएन भनेर होइन मैले छोडिदिएको भन्नेतिर नलाग्नुहोस्। यदि त्यसरी नै गर्ने भए मैले मेरो वाइफलाई पनि छोडिदिनु पर्ने हुन्थ्यो, साँच्चै हो छोडिदिनु पर्ने हुन्थ्यो।
किनभने अब उहाँ एकदम सुशील प्रकारको, तर पछि मैले यसरी हेरेँ उसको गिफ्ट के देखेँ भन्दाखेरि अब ऊ चाहिने अब एकदम सुशील भएको लागि सबै कुरा एकदम नै क्लरिकल वेमा एकदम नै हुन्छ नि, जे गर्दा एकदम न अब एकदम व्यवस्थित प्रकारले गर्ने होइन, एकदम सबै कुरा प्रकारले राख्ने यताउति, त्यो भएको लागि गर्दाखेरि मैले यसरी हेरेर चाहिँ सी इज अ गुड एडमिनिस्ट्रेटर, सो वाइ नट लेट हर डु द एडमिनिस्ट्रेसन अफ द मिनिस्ट्री अल्सो। त्यहाँबाट मैले उहाँलाई होइन यो तिमीले गर, मैले गरेँ चाहिँ यहाँ हुँदैन होइन। अरू अरू एडमिनिस्ट्रेटरहरू पनि हामीले राख्यौँ, तर एउटा इक्जाम्पल तपाईँलाई दिएको वाइफको अहिले, तर उहाँले सबै कुरा एकदमै अब चिटिक्कै सबै कुरा कहाँ हुनुपर्ने, कुन फाइल कहाँ हुनुपर्ने, कसरी हुनुपर्ने, कुन प्रकारले हुनुपर्ने, यसपछि अर्को कुन हुनुपर्ने, उसलाई सबै थाहा भएको लागि मैले त्यो उसको एरिया देखेर उसलाई त्यो एरियामा हामीले मिनिस्ट्री गर्दाखेरि सी वाज भेरी इफेक्टिभ एन्ड द्याट ब्रट सच ए बिग ब्लेसिङ टु द मिनिस्ट्री। सेवकाले ठुलो आशिष। तर फेरि अर्को कुरा मैले के देखेँ भन्दाखेरि ऊ चाहिँ नि अब भनौँ न टिचिङको क्षेत्रमा सी इज अ भेरी गुड टिचर। अब होइन, अब हामी दुईजनाले पहिला स्कुलमा पढायौँ, मिनिस्ट्रीमा नआउने अगाडि हामी अब नेपालमा आएर चाहिँ हामी स्कुलमा पढायौँ। स्कुलमा पढाउँदाखेरि चाहिँ मैले देखेँ स्कुलको प्रिन्सिपलहरूले पनि डाइरेक्टरहरूले पनि उसलाई चाहिँ नि एकदम नै एक प्रकारले उसको द वे सी टिचर्स, जसरी उहाँले पढाउनुहुन्छ उहाँको त्यो सुशीलतालाई देखेर बच्चालाई ह्यान्डल गर्ने तरिकाहरूलाई देखेर चाहिँ एकदम मन पराएर चाहिँ नि उहाँलाई चाहिँ नि एकदम नै भनौँ न उसको क्षेत्रमा चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू दिन्थ्यो। एउटा टिचिङको एरियालाई चाहिँ फोकस गर्नुपर्छ भने त्यहाँबाट हामीले बाइबल स्कुल खोल्यौँ। त्यहाँबाट उहाँलाई हामीले अब बाइबल स्कुल डाइरेक्टर बनायौँ, सी इज द डिरेक्टर अफ द बाइबल स्कुल। त्यहाँबाट उहाँ बाइबल स्कुलमा पनि सबै कुरालाई उसले त्यो गर्न थाल्यो। मैले उहाँलाई मेरो वाइफलाई प्रेज गरेको होइन, तर हामीले चाहिँ नि कसरी हाम्रो वाइफमा भएको कुरालाई हामीले खोजी निकालेर लेट देम बी वाट गड हेज कल देम बी टु बी होइन भनेर चाहिँ नि मैले त्यो देखेर चाहिँ गर्न लाग्दाखेरि आई कुड सी हाम्रो बाइबल स्कुल अहिले almost तापनि वर्शिपको क्षेत्रमा पनि उसले कति राम्रो गरिदिरहेछ, बाइबल स्कुलको एज अ डाइरेक्टर सबै कुरा राम्ररी गरिदिरहेछ। सो त्यो कुरा देखेर चाहिँ नि मलाई के लाग्यो भन्दाखेरि आई वुड वान्ट टु इन्करेज यु गाइज, कोही पनि मलाई लाग्छ जब राज्यमा हामी आइपुगिस हाम्रो जीवनबाट हुँदैन भन्ने कुरा चाहिँ छैन, हुन्छ। र स्पेसली अब हस्बेन्ड एन्ड वाइफको आज यो दम्पतिको कुरा भएको लागि गर्दाखेरि म त्यो इन्करेज गर्न चाहन्छु। तपाईँहरू जतिजना अहिले सेवाकाममा लागिरहनु भएको छ, कहिले कहिले खालि अब एउटा यस्तो हुन्छ कि हाम्रो नेपालीहरूमा चाहिँ अब ल आमा झुन्डको एउटा अगुवाई गर्ने अथवा प्रार्थनाको एउटा अगुवाई गर्ने भनेर नै राखिदिन्छ, तर उनीहरूलाई मूल धारमा लिएर आउनु चाहिँ नि अलिकति घबराउँछन्। मूल धारमा लिएर आउनु चाहिँ उनीहरू कति भागमा चाहिँ नि आई डोन्ट नो वाइ, सायद मेबी यो अन्डरस्ट्यान्डिङ कम्ती भएको लागि हो कि उनीहरूको कति त्यो भित्रको कुरालाई खोजेर हामीले बाहिर निकाल्नु नजानेको लागि हो कि उनीहरूलाई नर्चर गरेर त्यस्तो बनाउनुको लागि कहिले कहिले हामीले नगरेको लागि हो कि के हो। तर यु निड टु नो तपाईको सेवाकाईको सबभन्दा शक्तिशाली व्यक्ति तपाईसँगै छ। Your wife is with you. She can really do it. सायद तपाईँले एकचोटि पर्खेर भनौँ न एकचोटि यसो तपाईँ रोकिएर त्यो कुरामा ध्यान दिनुभयो भने मलाई लागेको छ तपाईँहरूको सेवाकाई धेरै इफेक्टिभ। र यसमा मलाई के थप्नु मन लाग्यो भने यो होइन कि अब दिदीबहिनीहरूको होइन वाइफ्सहरूको चाहिँ त्यो बोलावट अब देखिएपछि चाहिँ दिदीबहिनीहरूले चाहिँ अब म नै एकदम जान्ने भन्ने प्रकारले जाने होइन, हामी आफ्नो शिर को हुनुहुन्छ होइन त्यो कहिले बिर्सिनु हुँदैन। अब आज कति लेडी पास्टर्सहरू हुनुहुन्छ होइन, अब उहाँहरूको श्रीमानहरू पनि हुनुहुन्छ होइन, तर बाइबलमा हामीले हेड कभरिङको कुरा गर्छ नि। मलाई अस्ति प्रभुले त्यो रहस्य दिनुभयो के, डु नट प्रे विदाउट योर हेड कभर्डको अर्को खेरि हामीले श्रीमानलाई बेवास्ता गरेर परमेश्वरको काम गर्ने पनि होइन। वी निड टु अलवेज बी सो कन्सियस अबाउट आवर हेड, किनकि शिर त शिर नै हो।
बाइबलमा भनेको छ जसरी ख्रीष्ट यीशुको मुनि होइन लोग्ने मानिसहरू हुन्छन् त्यसरी नै हाम्रो उनीहरूको मुनि हामी हौँ भनेको छ। त्यो एउटा अर्डर प्रभुले राखिदिनु भएको छ। यो होइन कि कोही चाहिँ सानो कोही ठुलो भनेको यो चाहिँ एउटा काम गर्न सजिलो हुनुको लागि एउटा प्रकारले स्थान राखिदिनु भएको छ। जस्तै पिता पुत्र पवित्र आत्मा भन्छौँ नि हामीले होइन, उहाँहरू पिता त्यसपछि पुत्र अनि पवित्र आत्मा भने तापनि बराबर हुनुहुन्छ, तर पनि काम गर्ने क्याटेगोरिजहरू क्षेत्रहरू चाहिँ उहाँहरूको छुट्टै छ नि त होइन। पुत्र र पवित्र आत्माले पिताको कुरा सुनेर गर्नुहुन्छ। त्यसरी नै बाइबलमा त्यो भनिएको छ हामीले शिरलाई चाहिँ हामीले नाघेर काम गर्ने कुरा चाहिँ होइन, हामीले सधैँ शिरलाई आदर गर्नु एकदमै अति आवश्यक छ। बाइबलमा के भनेको छ कि श्रीमतीहरूलाई प्रेम गर्नु। किनकि श्रीमानहरूलाई आदर चाहिन्छ भने श्रीमतीहरूलाई प्रेम चाहिन्छ। श्रीमतीहरूलाई आदर चाहिँदैन। किन? तपाईँले कसरी देख्नुहुन्छ थाहा छ? श्रीमतीहरूलाई आदर त्यति साह्रो मतलब गर्दैन भन्ने कुरा। कतिवटा हामी अब 30 वर्ष भइसक्यो सेवाकाईमा लागेको, कुनै पनि दम्पतिलाई हामीले काउन्सिल गर्नु जाँदाखेरि त्यहाँ श्रीमानहरू चाहिँ आफ्नो इज्जतको धेरै ख्याल राखेर चाहिँ उनीहरूले भ्याच्यात्तै केही भनिदिइहाल्दैनन् काउन्सिलिङको क्षेत्रमा। दिदी बहिनीहरूले त आन्द्रा भुँडी खोलेर सबै भनिदिन्छन्, यस्तो मेरो श्रीमान, यस्तो मेरो श्रीमान, त्यस्तो मेरो श्रीमान, त्यस्तो। किन? उसलाई आदर चाहिएको छैन नि। अनि उसलाई के लाग्छ? श्रीमानलाई नै आदर चाहिएको छैन। अनि उसले मेरो श्रीमानले मलाई माया गर्दैन, यो गर्दैन, त्यो। अब किनभने उसलाई माया चाहिएको छ अनि उसले चाहिँ मलाई श्रीमानले माया गर्दैन भने माया जे चाहिन्छ त्यो एक्सपेक्ट गर्छ। सो यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रभुले किन एकअर्कालाई प्रेम गर्नु त भनेको छ, तर पनि यो एकदमै स्पष्ट गर्ने उहाँले के भनिदिनु भएको छ कि श्रीमानहरूलाई आदर गर, श्रीमतीहरूलाई प्रेम गर। यो चाहिँ एकदमै प्रभुले, किनकि यो यस्तै छ, उनीहरूको भित्रको निड चाहिँ त्यो हो। एउटालाई आदरको निड छ भने अर्कोलाई प्रेमको निड छ भने। तर इन जेनरल अब हामीले दुवैजना प्रेम गर्नुपर्छ भन्ने कुरा पनि बाइबलमा छ। सो यसरी हामीले ब्यालेन्समा लिएर हिँड्यौँ भने, अगाडि बढ्यौँ भनेदेखि चाहिँ हाम्रो दम्पति जीवनको इभन लाइक भोलि पर्सि बालबच्चाहरू भयो भनेदेखि होइन, अब आज तपाईँको यदि छैन भनेदेखि छोराछोरीहरू भइसकेपछि पनि हामीले कसरी परमेश्वरलाई माझमा राखेर अगाडि लिएर जाँदाखेरि आज हाम्रो छोराछोरीहरू कतिजना बिहे भएर गइसकेका छन्, उनीहरूको पनि आफ्नो परिवार सुरु भइसक्यो, छोराछोरीहरू जन्मिसके, हामी नाता नाति भइसके, तर अहिले पनि उनीहरूले त्यो परमेश्वरको भयमा नै आफ्नो जीवन व्यतीत गरिरहेका छन्। किनकि हामीले सानैदेखि परमेश्वरको त्यो भय उनीहरूमा हालेको हुनाले गर्दाखेरि। दुईटा कुरा भन्न चाहन्छु। पहिलोको कुरामा एउटा थपिदिनु चाहन्छु। कति भागमा श्रीमान श्रीमतीमा चाहिने हो यस्तो कुरा नभएको लागि सबै आफ्नै आफ्नै, दे आर जस्ट डुइङ देयर ओन थिङ, आफ्नै आफ्नै। कति ठाउँमा मैले देखेको छु, कति सेवकहरूको परिवारमा पनि देखेको छु कि एक अर्काप्रतिको यो नभएको लागि गर्दाखेरि कति कुरा चाहिने उनीहरूको भनौँ न एउटा एकतामा नभएर कति भागमा चाहिने सबैले एउटा आफ्नै आफ्नै तरिकाले गरेको हुनाले गर्दाखेरि लास्टमा गएर चाहिने यतिसम्म पनि पाइएको छ कि अब यो मेरो, यो तपाईँको होइन, यो तपाईँको, यो मेरो भनेर चाहिने ब्याङ्क एकाउन्ट छुट्टै है, कतिको त ब्याङ्क एकाउन्टसम्म छुट्यो, यो तपाईँको पैसा, यो मेरो पैसा, तपाईँले तपाईँको पैसाले जे गर्नुहुन्छ गर्नुहोस्, म मेरो पैसा त तपाईँलाई दिदिनँ। अब एक प्रकारले त्यो एउटा प्रकारको मैले त्यहाँ के देख्छु भन्दाखेरि, अब यो भन्दाखेरि कतिजना तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तर त्यस्तो छ भने द्याट इज नट ए गडली कपल। यो परमेश्वरको तरिकाको कपल होइन। किनभने अहिले हामीले राम्रो गरी हेऱ्यौँ भने छैन, पैसा रुपियाँ घर जग्गा जमिन अथवा जुनै कुरा किन नहोस् होइन, त्यो सबै कुरा ठुलो होइन नि त। सबभन्दा ठुलो कुरा त वाइ डिड गड मेड यु वान। परमेश्वरले किन वान बनाउनु भयो? वाननेस इन एभ्रिथिङ हो, सबै कुरामा वाननेस हो। तर अब कतिको चाहिँ त्यस्तो हुनु सक्दैन, किनभने उनीहरूको अपब्रिङिङ नै एकदम नै अर्को प्रकारले भएको हुन्छ। उनीहरूले अर्कै कुराहरू देख्दा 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 हो त्यस्तो कुराहरू सिकेर त्यो बानीमा उनीहरू हुर्केको हुन्छन्। तर अब हो त्यस्तो कुरालाई लिएर जब उनीहरू बिहेको एउटा विवाहित जीवनमा आउँछन्, आएको पछि हो विवाहित जीवनमा यस्तो कुराहरूमा ध्यान दिएर अगाडि बढ्नु पर्ने कुरामा ध्यान नदिएको लागि गर्दाखेरि हामीले धेरै दम्पतिमा अनेकता देख्छौँ, एकता देख्दैनौँ, अनेकता देख्छौँ, आफ्नै आफ्नै कति कुराहरू देख्छौँ। सायद मलाई लागेको छ त्यो एरियामा चाहिँ हामीले स्ट्रङली काम गऱ्यौँ भने त्यो एरियामा हो त्यही एरियाको निम्ति एउटा कुरा जान्नु है, जब हामी दुईजना एक सबै कुरामा भएर एकअर्कामा समर्पित भएर एकअर्कालाई विश्वास गरेर एकअर्कालाई ट्रस्ट गरेर होइन त्यो हामीले गर्न थाल्यौँ, हो त्यो ठाउँमा परमेश्वरको भारी अभिषेक हुन्छ र त्यो अभिषेकले चाहिँ खालि दम्पति हाम्रो जीवन सफल नभएर हामीबाट परमेश्वरले गर्न चाहने कुराहरू पनि धेरै महान
र आशिषमय हुन्छ। हो त्यसरी अब जब हाम्रो पनि बच्चाहरू जन्मिए, अब हाम्रो बच्चाहरू ठुला ठुला भएर उनीहरू बिहे भएर गए, तर एउटा कुरा चाहिँ नि म तपाईँहरूलाई यो बताउन चाहन्छु कि जब बच्चा जन्मिए नि, प्रत्येक बच्चालाई मैले हातमा लिएर स्वाट्टै परमेश्वरमा मैले उठाएर भने प्रभु यो तपाईँको निम्ति हो, म संसारलाई दिदिनँ। आई एम नट गोइङ टु गिभ माई चाइल्ड टु द वर्ल्ड, आई विल गिभ माई चाइल्ड टु यु। बरु मेरो बच्चाहरू साधारण भन्दा पनि साधारण एउटा जीवन जिएर तपाईँको सेवा गरोस्, तर आई वान्ट, अब मेरो पर्सनल कुरा है यो, कि परमेश्वरको प्रेम बुझेर उहाँले गर्नुभएको कामहरू देखेर उहाँको सबै कुरा बुझेको पछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि मेरो बच्चाहरूले पनि, म पनि भन्ने छु संसारलाई, एज फर मी एन्ड माई हाउस वी विल सर्भ द लर्ड। म र मेरो परिवार हामी परमप्रभुको सेवा गर्नेछौँ भने जति बच्चा पाएँ मैले त अब परमेश्वरमा नै मैले समर्पण गरिदिएँ। र हो त्यसरी नै त्यो बच्चाहरूलाई एकदम नै निरन्तर भनौँ न परमेश्वरमा नै हुर्काउँदा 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 अहिले सबै बच्चाहरूले प्रभुको सेवा गरिरहेछन्। र एकदम नै म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने होइन वचनमा भनिएको छ नि त होइन, खेतालाहरूको निम्ति प्रार्थना गर, किनकि खेतालाहरूको कमी छ भने खेतालाहरूको प्रभुलाई, फसलको प्रभुलाई तिमीहरूले प्रार्थना गर खेतालाको निम्ति, किनकि खेताला फसल प्रशस्त छ तर खेतालाको कमी छ भन्दाखेरि त्यो वचन जब हामी पढ्छौँ हामीले के गर्नु पर्यो? प्रार्थना गरिसकेपछि पहिला हाम्रो घरमा कोही खेताला छन् भने दिनु पर्यो। होइन यस्तो हुन्छ, कतिले चाहिँ नि होइन अरूको चाहिँ नि ल अरूलाई चाहिँ हामीले गरी इन्करेज गर्छौँ प्रभुको सेवा गर्नु, यो गर्नु त्यो गर्नु, तर मेरो बच्चालाई त म इन्जिनियर बनाउँछु, डक्टर बनाउँछु, यो बनाउँछु त्यो बनाउँछु। त्यो बनाउनु गलत भनेको होइन मैले, तर कहिले कहिले लाग्छ लेवीको परिवार हामी परमेश्वरबाट चुनिएकोहरू हौँ भने हाम्रो वंशले पनि प्रभुको सेवा गर्नु नै उचित हो। मेरो त मनमा के आयो भन्दाखेरि म मेरो बच्चाहरू डक्टर इन्जिनियर साइन्टिस्ट भएको म चाहदिनँ। आई वान्ट माई चिल्ड्रेन टु सर्भ गड, किनभने परमेश्वरलाई मैले चिनेको छु भने सर्वप्रथम मैले मेरो आइसक परमेश्वरलाई चढाउनु पर्छ, मेरो याकु परमेश्वरलाई दिनुपर्छ भन्ने मलाई त्यो लागेको हुनाले गर्दाखेरि मैले साँच्चै पनि मैले एउटा कुरा के देखेँ, मैले त्यो गरेको लागि पनि we are so blessed today. हामीले त्यो गरेको लागि we are so blessed today. एउटा कुरा हामीले फोर्स त गरेनौँ, फोर्स गरेनौँ, कहिले सेवा गर्नुपर्छ भनेर उनीहरू कहिले पनि फोर्स गरेनौँ, उनीहरूको आफ्नै स्वेच्छामा छोडिदियौँ। तर निरन्तर उनीहरूलाई हामीले हाम्रो सेवाकाईको अगाडि नै निरन्तर राख्यौँ। निरन्तर उनीहरूले त्यो देख्दा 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 पछि गएर बच्चाहरू ठुलो पढ्यो, तर उनीहरूले के भने भन्दाखेरि मेरो बच्चाहरू कति धनी हुन्छ, कति के हुन्छ, संसारमा के हुन्छ, मलाई त्यो केयर छैन। मलाई एउटै कुरा, मेरो परिवार, मेरो बालबच्चा, हाम्रो बालबच्चाले परमेश्वरको, त्यसै कारणले हामी यो पनि एउटा हाम्रो दम्पति जीवनको एउटा महत्त्वपूर्ण कुरा। हामी कहिले कहिले सोचौँ, पास्टर अगुवा लिडर्सहरू हामी सोचौँ होइन के तपाईँले सेवाकाई जुन गरिराख्नु भएको छ त्यो सेवाकाई तपाईँ पछि के अब अहिले कसले गर्ने, होइन बालबच्चाले गर्ने कि नगर्ने, के बालबच्चालाई चाहिँ संसारको निम्ति दिने ताकि उनीहरू जाओस्, पढोस्, इन्जिनियर होस्, उनीहरू डक्टर होस्, कमाओस्, यो होस् त्यो होस्, होला दोष ती कुराहरू सुन्नुमा राम्रो छ नराम्रो होइन, त्यो नगर्नुहोस् पनि म भन्दिनँ, गर्नुहोस्। कहिले कहिले हार्ट मैले सोधेँ र के मेरो परमेश्वरले मेरो बच्चाहरूले चाहिँ के गरेका चाहनुहुन्छ। हाम्रो यो दम्पति जीवनमा चाहिँ नि हामीले गम्भीरपूर्वक बच्चाहरूको लागि एकदम प्रार्थना गरेर उनीहरूलाई चाहिँ नि एकदम नै, हाम्रो त यस्तो पनि हुन्थ्यो बिहान उठेर 5 बजी 5 to 6 त यु गाइज विल हेभ टु स्पेन्ड बी अन योर निज एन्ड प्रे। अब सानै थिए उनीहरूलाई अल्छी लाग्थ्यो होला, तर उनीहरूले गर्दा अहिले उनीहरूले हाम्रो वरिपरि आएर बसेर हामीलाई कथाहरू भन्छन्। अहिले कति रमाइलो हुन्छ, बच्चाहरू वरिपरि बसेर भन्छन् बुवा मुवा तपाईँहरूले हामीलाई यसरी प्रभुमा प्रार्थना गर्नु सिकाउनु भयो, यसरी परमेश्वरको कुरा सिकाउनु भयो, यसरी बाइबल स्कुल पठाउनु भयो, यसरी गरेको लागि गर्दाखेरि आज हाम्रो हृदयमा पनि परमेश्वरको काम भन्दा, किनभने यो सबै परमेश्वरको कुरामा नै, किनभने कहिले कहिले मलाई लाग्छ हामी पास्टर अगुवा लिडर्सहरूले यो सोच्छौँ मैले जुन दुःख पाएँ, हामीले जुन दुःख पायौँ, हामीले बच्चाहरूले दुःख नपाओस्। वाउ, परमेश्वरको सेवा गर्दाखेरि दुःख पाउने
ओहो म त बुझ्नै सकिनँ कस्तो परमेश्वरको सेवा गरेको कि हामीले पाएको जस्तै दुःख यिनीहरूले नपाओस्, अब यिनीहरूले सुख पाओस् भनेको लागि यिनीहरूलाई पढाएर इन्जिनियर पढेर चाहिँ सुख हुन्छ? डक्टर भएर सुख हुन्छ होला? संसारको एउटा दुईटा कुरा अलिकति केही भएको जस्तो, तर भौतिक आशिष पाउला। तर म चुनौती दिन्छु, मैले अस्ति त्यही भनिरहेको थिएँ, मैले देखेको छु साँच्चै नै दे आर रियली डुइङ गुड इन द लर्ड, रियली डुइङ गुड इन द लर्ड। सबभन्दा ठुलो कुरा त मेरो लागि के हो थाहा छ? मेरो बालबच्चा इन्जिनियर, डक्टर, साइन्टिस्ट भएर यदि उनीहरूले आफ्नो आत्मा गुमाए पनि के फाइदा? बरु एउटा साधारण प्रभुको सेवक होस् र उनीहरू बाँचुन् र धेरैलाई बचाउन्। र यो बचाउने क्रममा परमेश्वरले जब उनीहरूलाई पनि चलाउनु थाल्नेछन्, बरु संसारमा बरु भनौँ न एउटा संसारको कुनै काम गरेर उनीहरूले आफ्नो जीवनमा जे कुरा उनीहरूले भनौँ न प्राप्त गर्छन्, त्यो भन्दा पनि प्रभु येशूले के भन्नुभयो? 100-fold, 100 गुणा जसले मेरो लागि र सुसमाचारको लागि उत्रिन्छन्। त्यसै कारणले गर्दाखेरि म आज विशेष गरी धेरै तपाईँहरू यङ भनौँ न कतिजनाले हेरिराख्नु भएको छ होला, सोचिराख्नु भएको छ होला, मन दोमन भइरहेछ होला, म प्रभुको सेवा त गर्न चाहन्छु तर प्रभुको सेवामा स्कोप छैन भन्छ। प्रभुको सेवालाई पनि स्कोप भन्छ। प्रभुको सेवा म्युजिकमा स्कोप छैन, क्रिस्चियन म्युजिकमा स्कोप छैन। प्लिज डोन्ट से द्याट। तपाईँले त्यो भन्नु नै परमेश्वरलाई निम्न बनाउनु हो के? त्यो चाहिँ उहाँलाई एकदम त्यो भन्दा पनि अझ डरलाग्दो त के भन्दाखेरि डु यु रियली नो हु योर गॉड इज? तपाईको परमेश्वर को हुनुहुन्छ चिन्नु भएको छ? वाह! त्यसै कारण त अब्राहमको जीवनमा उहाँले काम गर्न लाग्दाखेरि अब्राहमलाई पनि शङ्खाले सताएको थियो कि। त्यहाँबाट प्रभुले भन्नुभयो अब्राहम त बाहिर आइज त्यो तासमा तँले गर्नु सक्छस्, त्यति मात्रामा म तँलाई सन्तान दिनेछु। तँले एउटा दुईटा। अब यसलाई हामीले हाम्रो जीवनसित रिलेट गरौँ। तैँले अलिक सलिक पैसा रुपियाँको कुरा गरिरहेछस्, यदि तैँले मैले भनेको तरिकामा त गइस् पनि हो। कहिले कहिले परमेश्वरले भनेको तरिकामा जाँदाखेरि चाहिँ हामी दम्पति भएर एक्सपिरियन्स गऱ्यौँ त। मा यतिसम्म मैले एक्सपिरियन्स गरेँ, हाम्रो उसमा छ। एकचोटि हामीले बच्चाहरूलाई पनि पढाउनु नसक्ने स्थिति पनि आयो। अलमोस्ट लाइक 2-3 years we didn't even send them to school. स्कुलमा पनि पठाइनौँ हामी दुई बुढाबुढीले घरमा। ल के भन्नाले होम स्कुलिङ। त्यो अब छोरा चाहिँ सर संसारले नसुनोस् ताकि म संसारलाई अझै पनि मेरै बसमा राख्नु सकौँ भन्ने शैतानको त प्रयास रहन्छ। त्यही भन्न चाहन्छु हामी तपाईहरुले पनि धेरै कुरा महसुस गर्नुभयो होला र त्यो महसुस गर्दाखेरि कति भागमा डिस्करेज नहुनुहोस्। जुन कुरा अहिले सामना गरिराख्नु भएको छ नि, कहिले कहिले कतिले यस्तो भन्छन्, ओहो मैले जे सामना गरेँ मेरो बाल बच्चाले सामना नगरून्। म त भन्छु गरून्, त्यो त गर्नै पर्छ। हामीले त्यसरी सिकेर आयो नि त। किनभने त्यो समय त एउटा परमेश्वरले उनीहरूको जीवनमा भारी के काम गर्ने समय हो हैन? कहिले कहिले हामीलाई लाग्ला हामीले पाएको दुःख उनीले नपाउन्। म त भन्दिनँ मेरो बच्चाहरूले पाउन्, किनभने उनीहरूले चाहिने जब त्यो बाघको खोर भनौँ न, दनियलले परमेश्वरलाई तब चिने जब उसले बाघको खोरमा परमेश्वरको सुरक्षा देखे। हालेलुया। शाद्राक मेशक अबेदनेगोले हैन परमेश्वरको असल सुरक्षा कस्तो हुनुहुँदो रहेछ कि स्वयं आगोको भट्टी आउनु भयो। स्वयं प्रभुलाई उनीहरूले देखे, तर उनीहरू त्यहाँ नगएको बा नदेख्ने। Don't pity them, rather be proud. Wow! म त चाहन्छु, किनभने मलाई एउटा कुरा थाहा छ, दाउदले भने जस्तै मृत्युको आँसुले घेरे तापनि, even if I walk through the valley of the shadow of death, मृत्युको
ले मलाई घेरे तापनि, मेरो बच्चाहरूलाई घेरे तापनि हुने छैन, बिकज गॉड इज विथ देम. See God, meet God, know God, understand God and follow God. ताकि उनीहरूले त्यो खाल्टोमा गएर परमेश्वरलाई देखुन्, जानुन्, बुझुन्, चिनुन् र उहाँलाई जिउँदो रूपमा जसरी दानियलले पछ्याए ती चेलाहरूले पछ्याए, होइन त? That's what we want. त्यसै कारणले गर्दाखेरि that's what I want to tell you guys. के छ तिमीसित? लेकिन यसरी नै हामीले परमेश्वरलाई एकदमै सेन्टरमा राखेर, माझमा राखेर हामीले यसरी सेवाकाई गर्दै आएको हुनाले गर्दाखेरि चाहिँ केवल एउटा मिनिस्ट्री होइन, तर हाम्रो जीवनमा पनि परमेश्वरले कति भनौँ उहाँले हस्तक्षेप गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ, वास्ता राख्नुहुन्छ र हामीलाई यसरी डोरे सम्म नै बाइबल के भनौँ असल कुरा हो. त्यसले चाहिँ के प्रमाणित गर्छ भनेदेखि द्याट वी आर इन द मिडल अफ द विल अफ गड. हामी परमेश्वरको इच्छाको माझमा छौँ. किनकि यदि छैन भनेदेखि त आक्रमण पनि आउँदैन, किनभने शैतानले मतलबै राख्दैन. तर जो व्यक्ति परमेश्वरको इच्छाको माझमा भएर हिँडेको छ नि, त्यसको जीवनमा चाहिँ भनौँ न अनुग्रह गरेर उहाँले सहायता गरेर आज उहाँले हाम्रो निम्ति राखिदिनु भएको कुरा उहाँले हामीद्वारा पुरा गर्दै लिएर आइरहनु भएको छ. र योभन्दा उता पनि उहाँले यसरी नै लिएर जानुहुनेछ, एज लङ एज वी किप हिम इन द मिडल अफ आवर लाइफ. होइन, हाम्रो जीवनको माझमा उहाँलाई राख्यौँ भनेदेखि उहाँले अझै पनि अगाडि लिएर जानुहुनेछ. र हामीलाई एकदमै विश्वास छ कि आजको यो टुटेको भए तापनि, माझमा टुटे तापनि तपाईँहरू जतिले पनि यो फलो गरिरहनु भएको छ, तपाईँहरू आशिषमय हुनुभएको छ भन्ने हामीलाई एकदमै विश्वास छ. यो होइन कि हामी सिद्ध छौँ र हाम्रो यो सिद्ध यात्रा तपाईँहरूलाई बताएको भन्ने कुरा, तर चाहिँ कसरी परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो, यहाँसम्म आइपुग्यौँ, अप्स एन्ड डाउन्समा पनि कसरी परमेश्वरले हामीलाई सहायता गर्नुभयो भन्ने कुरा नै तपाईँहरूको माझमा राखेर चाहिँ जसरी हामीले बाइबल किन पढ्छौँ, बाइबलमा भएका मानिसहरूको उतार चढाव, होइन, अप्स एन्ड डाउन्सहरू पढेर उनीहरूको घटी कमी, उनीहरूको पापमा खसेको फेरि उक्लिएको कुराहरू हामी पढेर नै उनीहरूबाट सिक्छौँ नि, होइन? अहिले पनि परमेश्वरले हाम्रो जीवनहरूद्वारा ही स्टिल राइटिङ द बाइबल. सायद कोरेर एउटा बाइबल त नबनिएको होला, तर पनि यो भन्नु बाइबलको एउटा भाग. सबै परमेश्वरको महिमाको लागि नै हामीले भनेका छौँ र हामीलाई एकदमै विश्वास छ तपाईँहरू आशिषमय हुनुभएको छ भनेर. मलाई एउटा कुरा यहाँ के भन्नु मन लाग्यो बिफोर वी गो, त्यो चाहिँ नि के भन्नाले अब यो चाहिँ नि अलिकति धेरै नै सोचेर नै भन्नुपर्ने कुरा पनि हो, तापनि यो चाहिँ नि अहिले एकदम नै क्रिस्चियन जगतमा हामी विशेष गरी विश्वासी दम्पतिहरूले चाहिँ नि बुझ्नुपर्ने कुरा रहेछ. अहिले कति भागमा हामीले देखेको छौँ दम्पति जीवनमा चाहिँ नि क्रिस्चियन दम्पति, अब क्रिस्चियन नन क्रिस्चियनको कुरा होइन, तर अहिले हामी यही प्लेटफर्मबाट लाइभ गइराखेको हुनाले तपाईँहरू कतिजना विश्वासीले हेरिराख्नु भएको हुनाले मैले यो भनेको कि कति भागमा अहिले हामीले देखेको छौँ दम्पतिहरूको माझमा एउटा यस्तो प्रकारको अमेल आएको, यस्तो प्रकारको फुट आएको, टु द एक्सटेन्ट दे आर, कतिले त इभन दे आर इन्टु सुसाइड. अब यो भन्दाखेरि एक
होइन गर्दा गर्दा यो ग्याप ठुलो भएकोलाई गर्दा कति भागमा चाहिँ नि श्रीमान आफ्नो हुनु थाल्यो के भयो द वाइफ स्टार्टेड टु टेक द हस्बेन्ड फर ग्रान्टेड श्रीमानलाई श्रीमतीले चाहिँ नि एउटा यसो भन्छ नि एउटा सरल रूपमा लिनु थाल्यो साथै श्रीमतीले पनि श्रीमानलाई श्रीमानले पनि श्रीमतीलाई दे स्टार्टेड टु टेक इच अदर फर ग्रान्टेड अब श्रीमानले अब भनौँ न कुरामा कुरा है यो कुरा चाहिँ नि मेन्टेन गरेर राख्नुपर्छ कि ठुलो एउटा साइन्टिफिक फ्याक्ट चाहिँ नि के मैले पाएँ भन्दाखेरि साइन्टिस्टहरूले के भन्छ भन्दाखेरि सबभन्दा ठुलो मानिसको कमजोरी चाहिँ कुनै कुरा उनीहरूले गरे पनि त्यसलाई एकदम त्यो सेम लेभलमा उनीहरूले एउटा निरन्तरता दिनु सक्दैन फर एक्जाम्पल अब हामीले मैले उसलाई मन पराए उसले मलाई मन परायो हामीले बिहा गऱ्यौँ होइन तर सुरुमा चाहिँ एकअर्कालाई मन पराउँदाखेरि ओ आई निड टु लुक गुड आई निड टु लुक ह्यान्डसम आई निड टु लुक अब हुन्छ उसले पनि आई निड टु लुक ब्युटिफुल आई निड टु लुक एट्र्याक्टिभ म चाहिँ ऊप्रति एकदमै आकर्षित प्रकारको म हुनुपर्छ म पनि उसले मलाई मन पराएको ह्यान्डसम हुनुपर्छ होइन एभ्रिथिङ हामी कन्सर्न हुन्छौँ तर जब बिहा हुन्छ बिहा भएर केही समयपछि झन् एउटा बच्चा पाउनुपर्छ ल्याङफ्याङ फ्यासल्याङ हुन्छ कतिजना फ्यासलिङ हुन्छ त्यो मेन्टेनेन्सहरू सबै हटेर जान्छ अब त बुढाले बुढीलाई जस्ट टेकिङ इट फर ग्रान्टेड यसै मेरो उसै मेरो हो यो पनि एउटा दम्पति जीवनमा चाहिँ शैतानले एकदमै सजिलो गएर आएर हाम्रो माझमा त्यसले काम गर्ने एउटा बाटो पाएको मैले देखेँ तर मलाई त के लाग्छ भन्दाखेरि कि हामी जसरी सुरुमा जुन प्रकारले हामी एकअर्का प्रति खिचेको थियौँ त्यो फिलिङ्स पनि हामीले मेन्टेन गर्न जान्नु पर्यो त्यसलाई कायम गर्नु पर्यो त्यो फिलिङ्सलाई मेन्टेन गर्दाखेरि त्यहाँ धेरै अरू कुराहरू आउँछ होइन त्यसमा व्हाट वी डु एकचोटि छोटकरी म भन्दिउँ दैट वी गो आउटिङ हामी दुईजनाको वी स्टिल गो हामी पहिला यङ बेलामा जसरी घुम्नु जान्थ्यौँ तर अहिले पो बढी मैले उसलाई एउटा कुरा भनेको थिएँ याद छ कि छैन मैले उसलाई के कुरा के भनेको थिएँ भन्दाखेरि जसो जसो म उमेरमा पाखो हुँदै जान्छु म तिमीलाई अझै धेरै माया गर्नेछु माई लभ फर यु विल ग्रो कसरी हामी अब रेस्टुरेन्ट जान्थ्यौँ यताउति जान्थ्यौँ वी स्टिल निड टु डु द्याट हामीले अझै पनि त्यो गर्नुपर्छ त्यो कुरालाई हामीले सेम वेमा मेन्टेन नगरेको लागि पनि के भयो बिस्तारै त्यो एकअर्का प्रतिको एट्र्याक्सन पनि कम्ती हुँदै गयो एकअर्का प्रतिको चाहना पनि कम्ती हुँदै गयो भुलिन थाल्यो माया पनि कम्ती हुँदै गयो म त मेरो सेवाकाई भनेर अब श्रीमती प्रतिको त्यो सबै कुरा बिस्तारै माइनस हुँदा कतिको त जिरोमा पनि गएर अझै माइनसमै गइरहेछ कतिको त्यस्तो भइरहेछ गर्दन्दा ऊ पनि त्यो भयो त्यस्तो हुँदा कति भागमा चाहिँ कतिजना बिस्तारै अरूप्रति आकर्षित हुनु थाले किनभने कोही अब अर्को आयो अलिकति त्यही माया देखाइदियो त्यो मायाप्रति नै आकर्षित हुनु थाल्यो किनभने मान्छे जाति त एउटा मायाको भोगी हो नि त वी आर अ पिपल हु आर रियली काइन्ड अफ यु नो वी आर हङ्ग्री एन्ड थर्स्टी फर लभ वी आर हङ्ग्री फर लभ हो यो पनि म बताइदिन चाहन्छु अहिले लाइट गएको छ तर पनि अर्को लाइटले हामीलाई सस्टेन गरिरहेछ बट इट्स ओके यो चाहिँ नि तपाईँ हामीले एकदम नै हाम्रो दम्पति कुरा रहेछ भन्ने कुरा मैले महसुस गरेँ त्यसै कारणले गर्दाखेरि प्लिज तपाईँहरू सुरुमा कस्तो हुनुहुन्थ्यो गेट ब्याक टु द सेम थिङ त्यसरी बाइबलमा प्रब्लम भन्नुभएको नि तेरो पहिलो प्रेम सेलायो पिकअप यो फर्स्ट लभ तेरो पहिलो प्रेम तैँले उठा तेरो पहिलो प्रेम सेलाएको छ त्यसलाई फेरि एउटा भनौँ न सेलाउनुबाट त्यसलाई अब तताउनेतिर लाग्नु भने जस्तै के अब केवल परमेश्वर प्रतिको प्रेमको कुरा गरेको होइन यो सबै कुरा अन्तमा आएर भनौँ न एउटा व्यावहारिक रूपमा हाम्रो जीवनमा देखा पर्नुपर्छ सो हो यो मैले एकदम देखेको छु त्यही भएको हुनाले गर्दाखेरि अब
अब कति भागमा अब म त यो कुरा उसलाई यो कुरा पहिलेबाट थाहा भएको लागि होला सी अलवेज काइन्ड अफ ऊ कहिले पनि मेरो अगाडि ल्याङफ्याङ आउँदैन सी अलवेज कम्स इन हर बेस्ट होइन अब कुरामा कुरा हामीले विदेशीहरूमा हेरे पनि कतिले यो विदेशीको चलन भनेको होइन तर मैले कहिले म मेरो साथीकोमा जान्छु अमेरिकामा म कहिले कहिले देख्छु उसको 80-90 वर्षको आमा चिटिक्कै भएर अहिले पनि उठ्ने बित्तिकै उहाँले आफूलाई वेल मेन्टेन गरेर राख्छ हाम्रो यो पूर्वतिर चाहिँ यो कुरा चाहिँ एकदम नै नभएको लागि पनि किनभने मान्छे अब मैले अघि भनेछु तपाईँलाई यसो याद गर्नुहोस् न तपाईँले आफ्नो श्रीमतीलाई पहिला भेट्दाखेरि के कुरामा एट्र्याक्टिभ हुनुभयो बिकज सी लुक्ड गुड सी लुक्स नाइस सी लुक्ड नाइस सी लुक्ड क्लिन सी लुक्ड अब आफूलाई ब्युटिफुल बनाउने उहाँले मेन्टेन गरे नि त न त ऊ पनि फेस्ल्याङ्गे भएर हुन्छ नि नै त्यो पनि एउटा हामीले एकअर्कालाई मन पराउने त्यो पनि एउटा विषय हो त्यो त फर्स्ट थियो नि त होइन लभ एट फर्स्ट साइट भने जस्तै पहिला त त्यही त देख्छौँ हामीले पहिला त्यही त देख्छौँ तर आनी बानी त देख्दैनौँ नि त पहिले त होइन हो त्यसरी मैले बारम्बार किन जोड्दै भन्दाखेरि आज धेरै हाम्रो दम्पतिको माझमा शैतानले अर्कै नै काम गरिदिएर डिभोर्सको काम अब फेरि अरूसित लागिदिने काम कोही चाहिँ नि साह्रै दिक्क भएर सुसाइड हानिदिने काम यो सबै भइरहेछ त्यसै कारणले गर्दाखेरि यो मैले आज किन भने भन्दाखेरि हामी पनि त्यो मेन्टेन गर्नु कोसिस गर्छौँ हामी गर्छौँ तपाईँले पनि गर्नुहोस् लेट्स डु इट टुगेदर एकअर्काको बल बनाऊ लास्टसम्म नै एकअर्काको आनन्द बनाऊ एकअर्काको शान्ति एउटा खुसीको कारण बनाऊ त्यो बनाऊ र हामीले त्यो गर्यौँ पनि मलाई लागेको छ हाम्रो यो जुन यात्रा प्रभुले सुरु गराइदिनु भएको छ नि यो यात्रा चाहिँ नि साँच्चै नै आशिषमय यात्रा हो आशिषमय नै हुन्छ आशिषमय नै रहनेछ र अरूहरू पनि हाम्रो यात्रामा हाम्रो यो यात्रालाई देखेर नत्र हिजो आज त कति यङ केटाकेटीले के भन्छ थाहा छ बुई म त बिहे गर्नु मन छैन किन भन्दा बुई मैले देखिसकेँ मेरो बाबुआमाले देखेर म त पुग्यो भन्छ कतिले मेरो आमाबालाई देखेर पुग्यो भन्छ कतिले भन्छ मेरो साथीको है मेरो साथी बुढाबुढी देखेर मलाई पुगिसक्यो फल्नालाई देखेर पुगिसक्यो ऊ पास्टर उसको श्रीमती देखेर पुगिसक्यो पो भन्छ अहिले त जस्ट सी दिस आर द रियल डिल के यिनीहरू त रियल डिल हो अनि के भन्ने भइसकेको छ अब त लिभिङ रिलेसनमा बस्ने हो जहाँ चाहिँ कुनै समर्पण पनि छैन कमिटमेन्ट छैन केही छैन जुन दिन ठिक लाग्दैन फेरि आफ्नै आफ्नै बाटो जाने हो बस शैतानले कहाँसम्म पुर्याइसकेको छ हेर्नु त अति पवित्र सम्बन्ध जुन विवाहित सम्बन्ध जुन भने नि पाप आउनुभन्दा अगाडि परमेश्वरले सृजना गरेर राख्नुभएको र प्रभुले भनेको छ दम्पति जीवन त रहस्यमयको छ भनेको छ इभन उहाँ र हाम्रो माझको सम्बन्धलाई पनि श्रीमान श्रीमतीको सम्बन्धसँग उहाँले तुलना गर्नुभएको छ कति रहस्यमय होला यो र यसैलाई आज प्रहार गरेको छ किन हामी जान्ने व्यक्तिहरूले सही उदाहरण नदिएको हुनाले गर्दाखेरि पनि हो हामी चुक्यौँ होला हामी पनि चुक्यौँ तपाईँहरू पनि चुक्नु भएन बट इट्स ओके कम अन हामी चुके त गयो पावलले पनि चुक्यो पावलले पनि भनेको छ रोमीको 7 सबै पढ्नुहोस् आज म पढिरहेको थिएँ बिचरा पावललाई माया लागेर आयो ऊ पनि कति उसले भन्छ नि आया म यो गर्नु चाहेको कुरा गरेको छुइनँ हुनु चाहेको कुरा हुनु सकेको छुइनँ जुन गरिदिँदा भन्छु त्यही गरी पठाइदिन्छु एउटा प्रेरितले भनिरहेछ तर उसले भन्यो जे होस् बितेको कुराहरू बिर्सिन्छु म अगाडि नै बढ्छु म पनि सिद्ध छुइनँ प्रभुले राखिदिनु भएको त्यो मुकुटतिर म अगाडि बढ्छु हाम्रो यो दम्पति यात्रा पनि त्यस्तै हो वी हेभ ए क्राउन हामी दम्पतिको क्राउन छ प्रभुबाट सो लेट्स प्रेस अन कतै तपाईँ थाक्नु भएको छ भने तपाईँ नहुनुहोस् हरस नखानुहोस् खालि अघि हामीले भनेको जस्तो एउटा दुईवटा कुरालाई हामी सबैले मिलेर ध्यान दियौँ भने के हुन्छ यत्तिकै सफल हुँदैन यु हेभ टु वर्क फर इट होइन सफल यत्तिकै हुँदैन त्यसले बाइबलमा भनेछ नि वर्क आउट योर सल्भेसन तिम्रो उद्धारप्रति काम गर के काम अब गर्नुपर्ने त यसोले सबै गरिसक्नु भयो तर सबै गरिसकेर हाम्रो हातमा दिनुभयो नि त अब हातमा दिएको छ भने यो दम्पति जीवन पनि दिनुभयो नि त होइन त हामी दुई बुढाबुढीको लागि पनि त उहाँ क्रुसमा मर्नुभएको हामी दुईजना सफल हामीलाई पनि सफल तुल्याउनुको लागि त उहाँ मर्नुभयो अब हामीले वर्कआउट के गर्ने वर्कआउट गर्दाखेरि हामी एकअर्कालाई चिन्ने एकअर्कालाई बुझ्ने एकअर्कालाई अन्डर एस्टिमेट नगर्ने एकअर्काको सबै कुरामा हामी लागि पर्नु पर्ने रहेछ हामी जब यसरी लागि पर्छौँ पवित्र आत्मा त्यहाँ आउनुहुन्छ र उहाँले हामीलाई एकअर्काको बारेमा बताउनुहुन्छ बालबच्चाको बारेमा बताउनुहुन्छ सबै कुराको बारेमा बताउनुहुन्छ तर
अब बिहे भयो अब सबै कुरा आफै आफ होला जस्तै हुँदैन वी विल हेभ टु रियली वर्क अन इट हामीले वर्क गर्नुपर्छ वर्क गर्दै जानुहुन्छ पर्छ त्यही भनेको पाउलले प्रभुले यो दम्पति जीवन त एउटा सफल जीवन दिइसक्नु भयो तर यु हेभ टु वर्क इट आउट त्यही भनेको वर्क आउट यो सल्भेसन त्यो पनि कसरी विथ फियर एन्ड ट्राम्बलिङ अरे एकदम डराएर एकदम होसियार भएर त्यो लापरवाही प्रकारले वर्कआउट गर्ने होइन मिन्स अलिकति गम्भीर हुनु है गम्भीर होइन त्यो प्रति गम्भीर भन्नाले परमेश्वरको वचन पालन जुन हामीले अरूको अगाडि गर्छौं नि मैले सधैँ यो भन्ने गर्छु त्यो चाहिँ पहिला हामीले एकअर्काको अगाडि गर्नु पर्यो के क्षमा दिने भन्ने कुरा पहिला एकअर्कामा गरौँ हैन कति भागमा हामीले अरूलाई क्षमा दिन सजिलो हुन्छ श्रीमान श्रीमतीमा त त्यो गर्नुपर्छ भन्ने हामीले सोच पनि हुँदैन लाइक सही शब्दहरू प्रयोग गर्ने हैन जे पाए त्यही नबोल्ने त्यो हामी अरूको अगाडि गर्छौं तर श्रीमान श्रीमतीको अगाडि चाहिँ हामीले त्यो बडा जान्ने हुन्छ बाटी अब त्यही तपाईँले बाहिर गर्नुहुन्छ गर्नुहुन्न नि यहाँ आएर पनि हामी त्यो नगरौँ भनेको यदि तपाईँले अरूलाई गएर विरोध गर्नुहुन्न भनेर सिकाउनुहुन्छ भने बुढाबुढी बसेर चाहिँ खूब विरोध गरिरहेको कस्तो परमेश्वरको वचन पालन चाहिँ श्रीमान श्रीमतीमा चाहिँ गर्नुपर्छ जस्तै हामीले सोचेको पनि हुँदैनौँ के हामीले प्लिज द्याट इज सो इम्पोर्टेन्ट त्यो किन हामी व्यक्तिगत हौ के पहिला चाहिँ हामी श्रीमान श्रीमती बन्नु भन्दा पनि अगाडि चाहिँ हामी चाहिँ व्यक्तिगत हौ वी आर पर्सनल र एक दिन हामीले व्यक्तिगत हिसाब किताब परमेश्वरलाई दिनुपर्छ उहाँले आफ्नो उहाँ एक्लै आउनुभयो एक्लै जानुहुनेछ होइन म पनि एक्लै आएको म एक्लै जानेछु र एक दिन एक्लै खडा हुने हो उहाँले मेरो हिसाब किताब दिने होइन मैले उहाँको हिसाब किताब दिने होइन र त्यो हाम्रो पर्सनल एकाउन्ट हाम्रो व्यक्तिगत हिसाब किताब चाहिँ एकदमै एक अर्का प्रतिको पनि एकदमै सफा राख्नु चाहिँ अति आवश्यक छ ताकि हामी एक दिन उहाँको अगाडि खडा भएर चाहिँ भन्न सक्ने शिर उठाएर हामीले हाम्रो हिसाब किताब दिनु सक्ने चाहिँ हामी हुन सकौं वाह प्रेज द लर्ड हालेलुया यहाँहरूलाई धेरै धेरै धन्यवाद माझमा ब्रेक भयो तर पछि गएर फेरि यसलाई एउटै नै बनाएर पनि अझै एकचोटि यो प्रस्तुत हुनेछ तपाईहरुले फेरि पनि अझै एकचोटि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ अरूलाई पनि रेफर गर्न सक्नुहुन्छ र आउनुहोस् म विशेष गरी अहिले दम्पतिहरुको लागि म प्रार्थना गरिदिनु चाहन्छु ताकि फेरि एउटै कुरा जान्नुहोस् पाउलले भने जस्तै म सिद्ध छु भनेर मैले भनेको होइन तर म सिद्धतातिर बढिरहेको छु हामी पनि सिद्ध छौं यसमा भनेको होइनौ तर यो सिद्धतातिर बढिरहेको छौं बढिरहेको छौं र हामीलाई थाहा छ हामी त्यहाँ आइपुग्छौं किनभने परमेश्वर हामीसँग हुनुहुन्छ उहाँको योजना उहाँले हामी माथि राख्नु भएको छ उहाँको वचन दिनु भएको छ तर जब हामी पनि वर्कआउट गर्दै हामी जान्छौं खाली एउटै कुरा हो यो सबै कुरामा हामी अति अवेयर भएर बस्छौं अलर्ट भएर बस्छौं सतर्क भएर बस्छौं कुनै कुरालाई पनि हामीले एउटा हल्का लिएर डोन्ट टेक इट फर ग्रान्टेड किनभने यो दम्पति जीवनबाट परमेश्वरले राख्नुभएका भारी उद्देश्य हामी काम गर्न थाल्छौं भन्ने मलाई चाहिँ नै विश्वास छ सो आई होप यु गाइज आर रियली ब्लेस्ड टुडे है यु गाइज आर ब्लेस्ड एन्ड यो हामीले भनेको कति कुराहरूबाट तपाईहरु आशिषमय हुनुभयो होला भन्ने हामीलाई लागेको छ एन्ड हामी फेरि पनि फ्युचरमा भेट्ने छौं अझै पनि यसरी हामी एकअर्काको कति कुराहरू हामी शेयर गर्ने छौं र हामी एकअर्काको निम्ति एउटा धेरै बल हामी बनिने छौं थ्यांक यू सो मच वाच गरिदिनु भएको लागि प्रभुले यहाँहरुलाई धेरै धेरै आशिष दिउन् आउनुस् हामी एउटा प्रार्थना गरौँ पवित्र पिता म तपाईलाई धन्यवाद दिन चाहन्छु विशेष गरी प्रभु तपाई परमेश्वरले आज हामीलाई एउटा रमाइलो समय दिनुभयो जी प्रभु हाम्रो हृदय खोलेर हामी भन्न सक्यौं कि प्रभु साच्चै नै तपाई नहुनु भएको भए यो कुरा कहिले पनि हुन सक्दैन थियो तर तपाई कति अनुग्रही तपाईले एउटा सिद्ध कपललाई तपाईले भन्न दुई व्यक्तिलाई एक बनाउनु भएको हैन दुई असिद्ध व्यक्ति आएर तपाईको सिद्ध योजनामा जोडिएको छ र अब यसलाई सिद्ध बनाएर लिएर जाने काम तपाईले हाम्रो जीवनमा सुरु गरिसक्नु भयो किन तपाईले भन्नु भएको छ गॉड इज एट वर्क इन अस प्रभु परमेश्वर हाम्रो जीवनमा उहाँ काम गरिराख्नु भएको छ धन्यवाद प्रभु हामी यो दम्पति जीवनमा तपाईले भारी काम गरिराख्नु भएको छ खाली म यति बेला प्रार्थना गर्दछु ती दम्पतिहरुको निम्ति जसले अब यात्रा सुरु पनि गरेको छैनन् अब भविष्यमा उनीहरूले गर्ने विचार गरेको छन् भने प्रभु म उनीहरुको लागि पहिला प्रार्थना गर्छु कि उनीहरूले आज यो कुरा जति सुनेको छन् यो सबैमा ध्यान देउन् र अझै पनि कति पास्टर लिडर्सहरूले भनेको छन् त्यसमा ध्यान देउन् र एकदम नै होशियारपूर्वक यो यात्रालाई सुरु गरून् र जतिले सुरु गरिसकेको छ इट्स वेल एन्ड गुड एकदम नै हामी तपाईहरुलाई यो दम्पति जीवनमा स्वागत गर्छौं
अब यो यात्रामा तपाईँ अगाडि बढिराखेको बेलामा हामीले कति मोडहरू देखाइदिएको छौँ। हे परमेश्वर, उहाँहरूले यो मोडहरू देख्नेछन्, बुझ्नेछन्, जान्नेछन् कति बेला कहाँ के आउनेछ र मैले के गर्नुपर्ने हो भन्ने कुरा हामीले जति अहिले गरेको छौँ यो कुराहरू उनीहरूको सम्झनामा लिएर आइदिनुहोस् र उनीहरूले यो कुरा अनुसार प्रभु उनीहरूले आफ्नो दम्पति जीवनलाई अगाडि बढाउन्। र जतिजना आफ्नो दम्पति जीवन सुरु गरेर धेरै अगाडि आइसकेको छन्, कतिवटा पाखो भइसकेको छन्, तर पनि पावलले भने जस्तै हामी जति अगाडि बढे तापनि हामी त्यो पूर्ण एउटा सिद्धतामा चाहिँ हामी आइसकेको हुँदैनौँ। अझै पनि यो संसारमा रहन्जेलसम्म धेरै यस्तो कुराहरू हुन्छ हामी श्रीमान श्रीमतीको कुरालाई लिएर, परिवारको कुरालाई लिएर अगाडि बढ्नका निम्ति प्रभु हो। त्यसमा पनि अझै कति यस्तो कुराहरू प्रभु हामीले बुझ्नुपर्नेछ, जुन हामी दुई बुढाबुढीले पनि अझै बुझ्नुपर्नेछ, अरू कतिले बुझ्नुपर्नेछन्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आफ्नो विश्वास योग्यतामा माहिर हुनुहुन्छ, आफ्नो विश्वास योग्यतामा तपाईँ चर्चित हुनुहुन्छ, आफ्नो विश्वास योग्यतामा तपाईँ यति प्रबल हुनुहुन्छ कि तपाईँले आफ्नो विश्वास योग्यता यो दम्पति जीवनमा पुरा गरेरै छोड्नुहुनेछ। जस्तै आँधी किन नहोस्, बेडी किन नहोस्, तुफानै किन नहोस्, जस्तै प्रकारको प्रभु हलचलै किन नमच्याउन्, जस्तै भूकम्पै किन नहुन्, तर ती सबैको माझमा तपाईँ हुनुहुन्छ। र म प्रार्थना गर्दछु यी सबै हामी सबै दम्पतिहरूको निम्ति कि प्रभु जस्तै आँधी बेडीमा पनि प्रभु तपाईँ हामीसँग हुनुहुन्छ। हाम्रो परिवारको डुङ्गामा, हाम्रो परिवारको त्यो जहाजमा, हाम्रो परिवारको त्यो नौकामा तपाईँ हुनुहुन्छ, नाउँमा तपाईँ हुनुहुन्छ। तपाईँ ढुक्क बस्नुभएको छ, हामीले देखिरहेको छौँ। र हाम्रो यो भनौँ परिवारको यो जहाज साँच्चै पनि तपाईँले भन्नुभए चाहिँ हामी ऊ पारी जानेछौँ, हामी त्यो पार लागेरै छोड्नेछौँ। किनभने हाम्रो सफलताको शक्ति तपाईँ, हाम्रो सफलताको बल तपाईँ, बुद्धि तपाईँ, अभिषेक तपाईँ, शक्ति तपाईँ हुनुहुन्छ भने हामी कसरी यो सफलतामा हामी चुक्छौँ, हामी चुक्दैनौँ। तर प्रभु अब यात्रामा जाँदाखेरि कति भागमा बुझ्नुपर्ने कुराहरू अझै पनि धेरै छ। पिता परमेश्वर, हामीलाई अझै पनि तपाईँले बुझाउनुहोस्, हामीलाई तपाईँको सहायताको खाँचो छ। किनभने प्रभु तपाईँ बिना यो हाम्रो दम्पति जीवन कहिले सफल हुँदैन। र प्रभु हाम्रो जीवनको अन्तसम्म पनि हामी तपाईँमा नै भर पर्नेछौँ। किनभने हामीले देखिसक्यौँ, बुझिसक्यौँ, जानिसक्यौँ कि हामी हाम्रो आफ्नै शक्तिमा हामी केही गर्न सक्दैनौँ। प्रभु म यही प्रार्थना गर्दछु ऊ श्रीमान श्रीमतीको लागि कि प्रभु एकअर्कालाई चिनोन्, जानुन्, बुझोन्, एकअर्कामा गर्नुपर्ने काम गरिरहन्, कहिले पनि एकअर्काले हल्का नल्याउन्, अन्डर एस्टिमेट नगरौन्, तर एकअर्कालाई उत्तिकै नै आदरपूर्वक, प्रेमपूर्वक एकअर्कामा व्यवहार गरून् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। जतिजना खिन्न भएर बसेको छन् उनीहरूको हृदयमा हामी यति बेला तपाईँ प्रभुको सान्त्वना बोल्छौँ, तपाईँ प्रभुको साहस र हिम्मत बोल्दछौँ। प्रभु यदि त्यो दम्पति जीवनको घुँडा फितुलो भएको छ भने येशूको नाउँमा बलियो हुनुको लागि भन्छौँ, खडा हुनुको लागि भन्छौँ, अगाडि बढ्नको लागि भन्छौँ। किनभने प्रभु तपाईँले उनीहरूलाई यो यात्रामा तपाईँको जे योजना छ त्यो पुरा गरेरै छोड्नुहुनेछ। किनभने तपाईँले भन्नुभएको छ जुन काम तपाईँले सुरु गर्नुभयो, जुन असल काम सुरु गर्नुभयो, यो असल काम दम्पति जीवन तपाईँले सुरु गर्नुभयो, तपाईँ नआउन्जेलसम्म यो तपाईँले पुरा गरेरै छोड्नु हुनेछ भन्ने तपाईँले भन्नुभएको छ। हामी त्यसमा पूर्ण रूपले भर पर्छौँ। त्यसै कारणले गर्दा म उहाँहरूलाई आशिष दिन्छु। उहाँहरूको लागि प्रभु तपाईँ परमेश्वरको महान ती प्रभु उनीहरूलाई बल र शक्ति र सामर्थ्य र सान्त्वना दिने वचन म बोल्दछु। सो बी इट प्रभु, त्यो त्यस्तै नै भएको होस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको पवित्र नाउँमा। आमेन आमेन। वेल गाइस, धन्यवाद तपाईँहरूले हेरिदिनु भयो र सही दिनुभयो, टुक्रा टुक्रा भए तापनि। बट द्याट्स ओके। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। हामी फेरि भेटौँला। जय मसीह एन्ड बाई बाई।